ल के स्क्रिन सेयर भयो ल हामीले लास्ट टाइम चाहिँ ठ्याक्कै लगाएर हामीले चाहिँ अहिलेसम्म यो च्याप्टर हेरेर आएको भनेको बिल्डिङ ब्लक अफ कम्प्युटर होइन we discuss about the input output devices, we discuss about the memory, and finally we are continuing to discussing about the CPU को बारेमा चाहिँ हामी ठक्क लगाएर डिस्कसन गरिरहेको थियौँ है अनि CPU मा चाहिँ के हुन्छ भन्दा इट कन्सिस्ट अफ टु युनिट होइन एउटा चाहिँ कन्ट्रोल युनिट हुन्छ अर्को चाहिँ एक्जिक्युटिङ युनिट इज अल्सो नोन एज दि के अरे अर्थमेटिक एन्ड लजिकल युनिट भनेर चाहिँ हामीले सक्क लगाएर हेर्थ्यौँ है अब कन्ट्रोल युनिटको बारेमा भन्दा पनि हामीले अर्थमेटिक लजिकल युनिटको बारेमा हेर्थ्यौँ अर्थमेटिक लजिकल युनिटमा चाहिँ एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन कसरी हुन्छ विथ एडिसन भएपछि वी क्यान पर्फर्म अल रिमेनिङ अपरेसन्स होइन एडर सर्किट भएपछि चाहिँ होइन एडरको थ्रुबाट चाहिँ हामीले सब्ट्र्याक्सन पनि गर्न मिल्छ होइन हामीले मल्टिप्लिकेसन पनि गर्न मिल्छ जोडेर होइन अनि हामीले चाहिँ दुईवटा नम्बर रिप्रेजेन्टेसन होइन साइन नम्बर रिप्रेजेन्टेसन कस्तो हुन्छ अनसाइन नम्बर रिप्रेजेन्टेसन कस्तो हुन्छ अनसाइन इज अलवेज पोजिटिभ रिप्रेजेन्टेसन होइन त्यसमा चाहिँ अनसाइन भन्ने बित्तिकै हामीले प्लसलाई चाहिँ के गर्दैन अगाडि प्लस साइन लेखिरहनु पर्दैन सो द्याट अनसाइन इज कन्सिडर एज दि पोजिटिभ नम्बर रिप्रेजेन्टेसन होइन अनि नेगेटिभलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्न चाहिँ हामीलाई के चाहिन्छ साइन नम्बर रिप्रेजेन्टेसन साइन म्याग्निट्युड रिप्रेजेन्टेसन होइन यो कुरा तिमीले सी प्रोग्राममा पनि आउँछ होला है अब तिनवटा तरिका भनेको थिएँ फर्स्टमा चाहिँ साइन म्याग्निट्युड फर्ममा जसमा चाहिँ अगाडि 0 आयो भने चाहिँ पोजिटिभ नम्बर हुन्छ अगाडि 1 आयो भने चाहिँ नेगेटिभ नम्बर हुन्छ भनेर भनेको थिएँ तर त्यसमा के चाहिँ फल्टी थियो भने त्यसले -0 को लागि पनि त्यसले रिप्रेजेन्ट गरिरहेको थियो बट -0 लाई हामीले रिप्रेजेन्ट गर्ने कुनै पनि अहिलेसम्म हामीले रिप्रेजेन्ट गरेको छैन सो द्याट इज अलिकति नराम्रो मानियो होइन नराम्रो मान्यो भन्दा नि राम्रो त हो तर अरूको कम्पेरिजनमा चाहिँ के भयो नराम्रो भयो सो द्याट त्यसपछि के आयो वान्स कम्प्लिमेन्टमा हामीले के गर्थ्यो जुन जुन 0 थियो त्यसलाई चाहिँ 1 बनाउँथ्यो जुन जुन 1 थियो त्यसलाई हामीले के बनाउँथ्यो 0 बनाउँथ्यो भनेको मतलब फ्लिप गर्थ्यो बिटलाई के गर्थ्यो फ्लिप गर्थ्यो होइन अनि यो वान्स कम्प्लिमेन्ट टुज कम्प्लिमेन्ट आफ्नो सोध्दैन होइन डोन्ट वरी अबाउट द्याट हामीले यो पढ्ने भने खास गरी डिजिटल लजिकमा तर कन्सेप्ट चाहिँ यहाँ होइन कसरी म्याग्निट्युडहरूलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ चाहिन्छ हामीलाई म्याग्निट्युड तिमीहरूलाई वान्स कम्प्लिमेन्ट टुज कम्प्लिमेन्ट भनेको होइन नबुझे पनि केही प्रब्लम चाहिँ छैन होइन पछि हामीले सेकेन्ड सेमेस्टरमा मजाले पढि नै हाल्छौँ सो द्याट वान्स कम्प्लिमेन्टमा पनि के भयो भने 0 को अगेन -0 को रिप्रेजेन्टेसन भइरहेको थियो होइन त्यही भएर त्यो पनि के भयो अलिकति राम्रो मानेन त्यहाँबाट थर्डमा लास्टमा आएको थियो टुज कम्प्लिमेन्ट सो द्याट टुज कम्प्लिमेन्टमा चाहिँ के हुन्थ्यो भने होइन टुज कम्प्लिमेन्टमा चाहिँ 0 जुम गरौँ यसलाई टुज कम्प्लिमेन्टको कुराहरू होइन टुज कम्प्लिमेन्ट जेनरली यो कम्प्लिमेन्ट निकाल्ने भनेको चाहिँ हामीले सब्ट्र्याक्सनको लागि हो क्या होइन टुज कम्प्लिमेन्ट निकाल्ने भनेको हामीले सब्ट्र्याक्सनको लागि हामीले चाहिँ जोडेर कहिले हामीले चाहिँ हुन्छ नि 1010 लबाट 0011 घटा यो घटा भन्यो भने कम्प्युटरले सब्ट्र्याक्सन पर्फर्म गर्न सक्दैन यत्तिकै यो हामीले जसरी 0 बाट 1 घटाउँदाखेरि 1 क्यारी लिन्छ 2 भयो 1 भयो यसमा 0 फेरि 1 क्यारी गर्दैन यसबाट आउँछ फेरि 2 के अरे यो यता गयो 2 बाट 1 फेरि यो गयो यस्तो यस्तो समथिङ निकाल्छ नि रिजल्ट होइन यस्तो निकाल्छ अरे तर यो कम्प्युटरले यस्तो निकाल्न सक्दैन क्या नेगेटिभ गर्न सक्दैन कम्प्युटर कान पर्फर्म सब्ट्र्याक्सन डाइरेक्टली होइन इट युजेस टुज कम्प्लिमेन्ट टु पर्फर्म सब्ट्र्याक्सन एक्चुअली है सो द्याट कम्प्युटर युजेस एडर सर्किट टु पर्फर्म सब्ट्र्याक्सन भनेको रिजन पनि त्यही हो है त्यही भएर एडर भएपछि अरू बाँकी रिमेनिङ चाहिँ हामीले यत्तिकै पर्फर्म गर्न सकिन्छ है अब टुज कम्प्लिमेन्टमा त के थियो भने 3 2 1 र 0 छ अनि त्यसपछि -1 अनि -2 अनि -3 छ भने 3 हामीले 3 बिट लिइरहेको छ 3 बिटको चाहिँ पोसिबल कम्बिनेसन भनेको 2 को पावर 3 द्याट इज 8 हुन्छ होइन अनि 3 भनेको चाहिँ 0 1 1 भयो 2 भनेको चाहिँ 0 1 0 भयो होइन 1 भनेको 0 0 1 भयो 0 भनेको 0 0 0 भयो अब यसको वान्सको टुज के अरे यो 1 को टुज कम्प्लिमेन्ट भनेको जहाँसम्म 1 अगाडि राइट के अरे एलएसबीबाट भनौँ न होइन एलएसबीबाट चाहिँ हामी लेफ्टतिर जाने फर्स्टमा जुन 1 आउँछ त्यससम्म कपी गर्ने होइन भने के गर्ने अनि त्यसपछि त्यसको बाँकी रहेकोलाई के गर्ने फ्लिप गर्ने अर वान्स कम्प्लिमेन्ट निकाल्ने त्यसमा के गर्ने +1 एड गर्ने हामीले भनेको कुरा यति थियो है अब यसको निकाल्ने भर्यो भने यसलाई हेर्नु पर्यो हैन यसको फर्स्टमा 1 आएको छ यही कपी गर्यो बाँकीलाई फ्लिप गर्यो 1 1 1 भयो 2 को लाई हेर्यो भने 0 र 1 कपी भयो बाँकी रहेको 1 लाई फ्लिप गर्यो 1 भयो 3 को लाई हेर्यो भने 1 भयो बाँकी रहेको के भयो 0 1 भयो 1 0 1 भयो सो द्याट यसमा रिमेनिङ भनेको 1 0 0 थियो व्हिच इज कन्सिडर एज द 4 हो यो
अब यसको वान्स कम्प्लिमेन्ट निकाल्नु पर्यो, सरी टुज कम्प्लिमेन्ट निकाल्नु पर्यो भने 0 1 1 फेरि 1 जोड्यो भने 1 1 को 0 क्यारी 1 1 1 को 0 क्यारी 1 अनि 1, सो द्याट 1 0 0 नै हुन्छ। यो मेरो 4 भयो हैन, 4 भयो। सो द्याट टुज कम्प्लिमेन्टमा के छ भने 0 को लागि नेगेटिभ 0 को लागि रिप्रेजेन्टेसन छैन, तर यसमा बक्सेको एउटा एक्स्ट्रा बिट चाहिँ के भइरहेछ, युज भइरहेछ हैन। सो द्याट सबभन्दा राम्रो म्याग्निट्युडमा रिप्रेजेन्टेसन गर्ने, नेगेटिभ नम्बरलाई रिप्रेजेन्टेसन गर्ने टेक्निक भनेको के रहेछ, टुज कम्प्लिमेन्ट चाहिँ रहेछ है। त्यही भएर हामीले यो कुराहरू चाहिँ अर्थमेटिक अर्थमेटिक एन्ड लजिकल युनिटमा हुन्छ। यो कुराहरू हामीले लजिकल युनिटमा हेरिहाल्यो, एन्ड गेटको कुरा, अर गेटको कुरा र नट गेटको कुरा हेऱ्यो भने अर्थमेटिकमा चाहिँ एडिङ हुँदो रहेछ। एडर जेनरली सपोज एकदम एडर सर्किट चाहिँ चाहिने रहेछ, सो द्याट एडर क्यान पर्फर्म रिमेनिङ अदर अपरेसन्स हैन। त्यही भएर चाहिँ एडर सर्किट बुझ्नु चाहिँ जरुरी छ। एडर बुझ्यो भने सबट्र्याक्टर यतिकै बुझिदो रहेछ हैन। अब कम्प्युटर चाहिँ कसरी गर्छ भने 1010 चाहिँ हाम्रो के हो, हाम्रो चाहिँ के अरे के भन्छ अरे 1010बाट चाहिँ 0011 घटाउनु छ भने 0011 को चाहिँ के गर्छ उसले, अब टुज कम्प्लिमेन्ट निकाल्छ क्या हैन। यो हामीलाई चाहेन हैन, त्यो पनि कसरी गर्छ मात्र बुझ्यो भयो। यस सपोज मेरो 1010बाट घटाउनु पर्यो भने र 0010बाट मेरो यो नम्बर मैले घटाउनु पर्यो भने, सबट्र्याक्सन पर्फर्म गर्नु पर्यो भने जसलाई घटाउने हो यसको चाहिँ के निकाल्छ, यसले टुज कम्प्लिमेन्ट निकाल्छ। भनेको मतलब 1101, अब फेरि यसमा 1 जोड्नु पर्यो, 1 1 को 0 क्यारी 1 1 फेरि 1 1, यो भयो हैन। यसले के निकाल्यो, यसले टुज कम्प्लिमेन्ट। अनि यो र यो जोड्छ, यो र यो जोड्छ 1010 र 1010 र 1110 चाहिँ के गर्छ, यसले एड गर्छ अनि बल्ल यसले के निकाल्छ, समथिङ यहाँ रिजल्ट निकाल्छ। अब यहाँ रिजल्टमा ओभरफ्लो आउने नआउने कुराहरू हुन्छ, त्यतातिर हामी जान्नु पर्दैन। त्यो सबट्र्याक्सन पर्फर्म कसरी गर्छ भने कुनै पनि ग्रेटर नम्बरबाट जुन चाहिँ सबट्र्याक्सन गर्नुपर्ने हो त्यसको चाहिँ टुज कम्प्लिमेन्ट पर्फर्म हुन्छ। टुज कम्प्लिमेन्ट निक्लेपछि चाहिँ त्यो नम्बरमा गएर जोडिन्छ, सो द्याट एडरले चाहिँ सबट्र्याक्टरको काम गर्छ। सबट्र्याक्टर पनि हुन त हुन्छ, तर एडर सर्किट भएपछि वी क्यान इजिली पर्फर्म द सबट्र्याक्ट अपरेसन। सो दिस इज द अर्थमेटिक एन्ड लजिकल युनिट, जुन चाहिँ हाम्रो कन्ट्रोल युनिट, सरी हाम्रो सिपियु भित्र दुईटा युनिट थियो, त्यो चाहिँ एएलयू चाहिँ यो भयो है। ओके, सिपियु ब्रेन अफ कम्प्युटर हैन, हार्ट अफ कम्प्युटर, ब्रेन अफ कम्प्युटर। किन ब्रेन अफ कम्प्युटर भनेको भन्दा बिकज अलमोस्ट एभ्री प्रोसेसेस हैन, सबै प्रोसेसहरू चाहिँ डन बाई दिस सिपियु हैन। सिपियुमा भएको भित्र प्रोसेसरले चाहिँ अलमोस्ट एभ्री प्रोसेसहरू चाहिँ के गर्छ, सक्सेसली रन गर्छ हैन, कन्ट्रोल गर्छ। कन्ट्रोल युनिटले चाहिँ कन्ट्रोल गर्छ, एएलयूले चाहिँ के गर्छ, अर्थमेटिक एन्ड लजिकल अपरेसनहरू पर्फर्म गर्छ हैन। अब हामीलाई सुन्दा लाग्छ त अब हामीले यस्तो अर्थमेटिक एन्ड लजिकल अपरेसनहरू मात्र गर्ने भए यत्रो धेरै के भन्छ अरे प्रोसेसरहरू भइरहेछ, हामीले फिल्महरू हेरिरहेछ, हामीले गीतहरू सुनिरहेछ, त्यो चाहिँ कसरी भइरहेछ जस्तो लाग्छ हैन। अब यसमा चाहिँ के हुन्छ भने हाम्रो जेनरली हाम्रो मैले मेमोरीको कुराहरू धेरै गरिसकेँ हैन। हाम्रो प्राइमरी मेमोरीको कुरा, सेकेन्डरी मेमोरीको कुरा धेरै गरिसकेँ। हामीलाई जे कुरा चाहिन्छ हाम्रो हार्ड डिस्कमा हुन्छ, हार्ड ड्राइभमा भन, हार्ड डिस्क ड्राइभ भन, एसडिडी हैन, जे भन्ने पनि हुन्छ, हार्ड ड्राइभमा चाहिँ सेभ हुन्छ। हामीलाई थाहा छ सेकेन्डरी मेमोरी किन आएको, बिकज टु इन्क्रिज द स्टोरेज क्यापेसिटी द्याट इज ल्याग इन फर प्राइमरी मेमोरी हैन। प्राइमरी मेमोरीमा भएको अलिकति सर्टेज जुन चाहिँ एकदम धेरै महँगो पनि छ, स्पिड त्यसको फास्ट छ, बट त्यो के छ एट द सेम टाइम त्यो के छ महँगो पनि छ, त्यसलाई हटाउनलाई के आएको हामीलाई, वी निड सेकेन्डरी मेमोरी। सेकेन्डरी मेमोरी के छ, एकदम स्लो छ, फेरि सेकेन्डरी मेमोरी र सिपियु बिच डाइरेक्ट कनेक्सन हुन सक्दैन, सो द्याट सेकेन्डरी मेमोरीले ऱ्याममा पठाउँछ, ऱ्यामसँग अनि बल्ल कसले कम्युनिकेट गर्छ, सिपियुले कम्युनिकेट गर्छ। सो द्याट यसलाई चाहिँ अब मैले यहाँ चाहिँ के भन्न खोजेको भने हामीले जुन चाहिँ गीतहरू सुन्छ त्यो कसरी बज्छ भन्ने कुराहरू हैन। हामीलाई त खालि एएलयू अर्थमेटिक एन्ड लजिकल मात्र गर्छ, यसले गीतहरू कसरी बजाउँछ भन्ने कुराहरू आउँछ हैन। त्यो इन्स्ट्रक्सनहरू के हुन्छ भने फेच हुन्छ हैन, इन्स्ट्रक्सन फेच हुन्छ। तिम्रो हार्ड डिस्कमा भएको कुराहरू चाहिँ कहाँ आउँछ, पहिला ऱ्याममा आउँछ, ऱ्यामबाट फेच हुन्छ, इन्स्ट्रक्सन आयो। ल अब चाहिँ के अरे इन्स्ट्रक्सन फेरि फेच हुने भनेको कसरी हुन्छ भने इन द फर्म अफ अपकोड हैन। तिमीले बिकज सिपियु डोन्ट नो इङ्ग्लिस ल्याङ्ग्वेज हैन, इङ्ग्लिस ल्याङ्ग्वेज के हो थाहा हुँदैन त्यसले बुझ्ने भनेको त जस्ट ओन्ली बाइनरी फर्म 0 and 1 भन्दा त्यसले बुझ्दैन। अब हामीलाई लाग्छ कि हाम्रो यो हुन्छ नि, हाम्रो गीत भनेर सेभ गरेका हुन्छ, जस्तो मैले एउटा गीत बाहुबलीको गीत भनेर, ल बाहुबली गीत भनेर सेभ गरेर हुन्छ, मलाई पो थाहा छ त बाहुबलीको गीत हो, तर त्यो मेमोरीलाई त थाहा नै हुँदैन कि तिमी बाहुबली गीत
सेभ गरेछ। इनफ्याक्ट त्यसलाई त त्यो पनि थाहा हुँदैन कि तिमीले .mp3 फाइल सेभ गरेछ भनेर। मेमोरीलाई त ममा के सेभ गरेछ त्यसलाई बाल हुँदैन नि त होइन, मेमोरीमा जेसुकै सेभ गर त्यसलाई त मतलब हुँदैन। त्यसको काम त के हो, तिमीलाई स्टोरेजको के भन्छ अरे फ्यासिलिटी दिने मात्र हो। तिमीले त्यसमा गीत स्टोर गर, तिमीले त्यसमा गेम स्टोर गर, इमेज स्टोर गर, भिडियो स्टोर गर, जेसुकै स्टोर गर, इट डजन्ट गिभ ड्याम होइन। यसले त्यसलाई हुन्छ नि बाल पनि दिँदैन, यसले जेसुकै स्टोर गर त्यसमा, ठिक छ। तर तिमीलाई लाग्छ कि मैले त गीत स्टोर गरेको छु, मैले त भिडियो स्टोर गरेको छु। कम्प्युटरमा मेमोरीमा चाहिँ कसरी स्टोर हुन्छ भन्दा इन द फर्म अफ 0 and 1 नै हो क्या फेरि होइन। मेमोरीमा पनि तिम्रो हुन्छ नि अब इमेजको के अरे बाइनरी रिप्रेजेन्टेसन अलिकति थोरै होला होइन, सङको अलिकति बाइनरीको प्याटर्न अलिकति धेरै होला, मुभीको अलिकति झनै धेरै होला। त्यही भएर विथ द कम्बिनेसन अफ 0 and 1 मेमोरी स्टोरेज डिभाइसेस स्टोर आवर के भन्छ अब आइदर सङ होस् अर पिक्चर होस् अर इमेजेस के अरे भिडियोज होस्, दे स्टोर लाइक द्याट होइन, विथ द हेल्प अफ बाइनरी रिप्रेजेन्टेसन। हामीले जसरी हामीले नाम दिएर सेभ गरे पनि त्यहाँ चाहिँ एक्चुअली सेभ हुने भनेको के हो, विथ द बाइनरी रिप्रेजेन्टेसनमा सेभ हुने। अनि त्यही बाइनरी रिप्रेजेन्टेसनको आधारमा नै त्यसले के गर्छ, हाम्रो ऱ्याममा जान्छ, ऱ्यामबाट त्यसले तान्छ, सिपियूले तान्छ, सिपियूले एक्चुअली फेच गरेपछि यसलाई डिकोड गर्छ। डिकोड पछि के थाहा हुन्छ भने अब के चाहिँ पर्फर्म गर्नुपर्ने हो भन्ने कुरा चाहिँ बल्ल थाहा हुन्छ। अनि बल्ल हामीले चाहेको डिजायर्ड आउटपुटहरू, जस्तो मैले एक्सेल खोल्ने हो कि, मैले वर्ड खोल्ने हो कि, मैले गेम पर्फर्म गर्ने हो कि, मैले चाहिँ अब एट द सेम टाइम क्यालकुलेटर चलाउने हो कि होइन, मैले अब चाहिँ के भन्छ अरे सट डाउन गरिदिने हो कि होइन, सबै कुराहरू एट त्यो हुन्छ नि, सबै कुराहरू ऱ्यामबाटै पर्फर्म हुन्छ क्या होइन। जेनरली रोम पनि हुन त हुन्छ, रोम चाहिँ किन हुन्छ त्यो पनि भनेको थिएँ होइन मैले, ड्यु टु के अरे हाम्रो चाहिँ बायोस अपरेसनहरूलाई चाहिँ हुन्छ नि, बेसिक इनपुट आउटपुट सिस्टमहरूलाई चाहिँ रोम चाहिँ किन पर्मानेन्ट हुन्छ होइन, रोम चाहिँ एकदम पर्मानेन्ट हुन्छ, त्यो नन भोलाटाइल हुन्छ, जसलाई चाहिँ हाम्रो के भन्छ अरे हाम्रो पावर कटहरूले पनि इफेक्ट गर्दैन। अनि यो कुराहरू अलरेडी डिस्कस भइसकेको कुराहरू छ है। अब के हुन्छ भने रोम नट ओन्ली इन कम्प्युटरमा मात्र हुँदैन, रोमहरू तिमीहरूले धेरै ठाउँमा पनि देखेको हुन्छ। जस्तो हाम्रो यो क्यालकुलेटरमा हुनसक्छ, हाम्रो यो के भन्छ अरे रिमोटमा, हाम्रो यो बाइकको यो स्पिडोमिटरहरूमा, जहाँ पनि रोम हुन्छ। त्यसलाई कसरी थाहा छ कि मैले त्यो बत्ती बालेपछि त्यो लेफ्टतिर जानु पऱ्यो भने, लेफ्ट डिरेक्सन जानु पऱ्यो भने त्यसलाई कसरी थाहा हुन्छ त लेफ्टमा म जाँदैछु भनेर? त्यहाँ त त्यो निलो लाइट त बल्छ नि त लेफ्टतिर होइन। मैले त्यसमा चाहिँ के भन्छ अरे ल त्यसमा मैले हुन्छ नि स्ट्यान्ड लगाएको छ कि लगाएको छैन होइन, स्ट्यान्ड आजभोलि त्यो बाइकमा देखिन्छ स्ट्यान्ड लगाएको छ भने चाहिँ के अरे स्टार्ट हुन्छ, स्ट्यान्ड लगाएको छैन भने स्टार्ट हुँदैन। आजभोलिको बाइकहरूमा त्यस्तो फेसिलिटी पनि आएको छ होइन, त्यहाँ स्क्रिनमा पनि देखाउँछ स्ट्यान्ड लगाएको छैन भनेर होइन, त्यो देखाउँछ। त्यसलाई कसरी थाहा हुन्छ कि स्ट्यान्ड लगाएको छ कि लगाएको छैन होइन। अब त्यो कुरा चाहिँ त्यहाँ पनि के हुन्छ भने त्यहाँ पनि अलरेडी रोम प्रेजेन्ट भएको हुन्छ क्या होइन, रोम हुन्छ, रोमले गर्दा नै थाहा हुन्छ होइन। अब फेरि त्यो कुरा त्यहाँ पनि ऱ्याम राख्थ्यो भने के हुन्छ, अब त्यो त बाइक ब्याट्री डाउन भयो भने त्यो पनि सबै डाउन भइदियो नि त होइन। त्यही भएर रोममा राख्ने रिजन पनि त्यही हो होइन। अब हाम्रो कुराहरू अब जस्तो हामीले अगाडि नोकिया मोबाइललाई ओपन गर्यो भने दुईवटा हातहरू आउँछ होइन, त्यो कसरी आएको होइन, किन के हुन्छ भने कम्पनीहरूले चाहिँ आफ्नो प्रडक्ट लन्च गर्दाखेरि त्यो चाहिँ अलरेडी त्यो युजमा चाहिँ कसैले पनि चेन्ज गर्न सक्दैन है, यो चाहिँ पर्मानेन्ट फिक्स नै हुन्छ भनेर चाहिँ उसले आफ्नो मोबाइल होस्, कम्प्युटर होस् अर एनी अदर डिभाइसेस होस् विच इज रिलेटेड टु कम्प्युटर होइन, त्यसमा चाहिँ के गर्दै हुन्छ भने उसले चाहिँ आफ्नो पर्सनल, आफ्नो कम्प्युटर, आफ्नो के अरे कम्पनीको चाहिँ ल यो चाहिँ फिक्स सफ्टवेयर हो, योलाई चाहिँ कसैले चेन्ज गर्न सक्दैन भनेर उसले आफ्नो रोममा राखेर बल्ल बेचेको हुन्छ। ऱ्यामहरू त चेन्ज गर्न मिल्छ होइन, तर रोमलाई चाहिँ चेन्ज गर्न मिल्दैन होइन। रोम किनकि हाम्रो इरेजेबल हुँदैन भन्नु, इरेजेबल पनि गर्न मिल्छ तर त्यसको लागि फेरि एकदम डिफिकल्टी के अरे फेस गर्नुपर्छ होइन। त्यही भएर रोमको अहिले हामी रोमको बारेमा फेरि होइन यसको टाइप्सहरू बारेमा फेरि नै पढ्छौँ होइन। यहाँ कुरा उठिहाल्यो होइन, कसरी गीतहरू बजिँदो रहेछ भन्ने कुराहरू आयो। त्यही भएर जे पनि काम हुन्छ सबै बाइनरी के अरे रिप्रेजेन्टेसनमा मात्र हुन्छ। हाम्रो जुन चाहिँ हामीले यो एड्रेसहरू सेभ गरेका हुन्छ नि, जस्तो हामीले माई फोल्डरहरू बनाएको हुन्छ, कम्प्युटरलाई थाहा पनि हुँदैन कि तिम्रो माई फोल्डर छ भनेर। त्यो त सबै हाम्रो भर्चुअल एड्रेस हो, सबै हाम्रो सुविधाको लागि हो त्यो होइन। कम्प्युटरलाई त बाल पनि छैन कि तिमीले माई फोल्डरमा के अरे कम्प्युटर फर्स्ट सेममा इडिसिटी सबनेटमा ल मेरो स्लाइड राखेर, कम्प्युटरलाई थाहा छैन के राख्यो कता राख्यो थाहा पनि छैन। त्यही भएर
कम्प्युटरले सबै काम भनेको 0 र 1 को फर्ममा गर्ने हो, मेमोरी स्टोरेज हुने पनि 0 र 1 को फर्ममा हुने हो। त्यही कुरालाई सीपीयू ले अपकोडको रूपमा लिन्छ, त्यही इन्स्ट्रक्सनहरु त्यसले फेच गर्छ, डिकोड गर्छ हैन, त्यसपछि त्यसले फाइनली एक्जिक्युट गर्छ, अनि मेमोरीमा त्यसले अब लोड गर्ने हो कि स्टोर गर्ने हो कि त्यो गर्छ, अनि फाइनली राइट ब्याक गर्छ। के चाहिँ तिमीले खोजेको त्यसले के गर्छ, त्यसले त्यो प्रोसेस गरिदिन्छ। यसरी चाहिँ प्रोसेस हुन्छ है एक्चुअली सीपीयू भित्र। ओके, a CPU is an electronic circuit used in computer that fetches the input instruction or commands from the memory unit. अब यहाँ मेमोरी युनिट भन्ने बित्तिकै के बुझ्नु पर्यो भने प्राइमरी मेमोरी हो भनेर बुझ्नु पर्यो। सेकेन्डरीबाट फेच गर्दैन यसले, सधैँ कहाँबाट फेच गर्ने भयो, प्राइमरीबाट फेच गर्ने भयो है। performs arithmetic and logic operation and store this processed data back to memory. अब फेच गरेर मात्र पनि भएन, त्यसले रिटर्न राइट ब्याक पनि त गर्नु पर्यो नि हैन, राइट ब्याक पनि त गर्नु पर्यो, अनि बल्ल र्यामले पर्फर्म गर्न सक्छ। सीपीयू ले चाहिँ ल त्यसले पठाएको इन्स्ट्रक्सन आफैले मात्र राखे भने फेरि के भयो, हामीले के अरे जस्तो मैले के अरे यो एक्सेल फाइल खोले, एक्सेल फाइल खोल्दाखेरि चाहिँ सीपीयू ले चाहिँ इन्स्ट्रक्सन त त्यसमा गयो हैन, तर त्यसले चाहिँ के गरेन, रिटर्न ब्याक गरेन, मेमोरीमा राइट ब्याक गर्न भएपछि त र्यामले पर्फर्म गर्न सकेन, सो द्याट त्यो खुल्दैन हैन। कहिले कहिले त्यस्तो पनि फेल गरेको देख्छौ कि इमेज कहिले कहिले डबल क्लिक गर्दा पनि खुलिदैन, अनि एकैचोटि पछि झ्याप्पै खुलेको देख्छौ हैन, 4-5 वटा खुलेको देख्छौ। त्यो सबै हुने रिजन त्यही हो। कहिले कहिले सीपीयू स्लो भयो भने सीपीयू र हाम्रो र्यामको मिसम्याच भयो भने पनि त्यस्तो हुन्छ हैन। कहिले कहिले हामीले खोल्दाखेरि नखोल्ने तर एकैचोटि पछि 4-5 वटा खुलेको देख्छौ हैन। त्यो भएर सीपीयू ले एक्सेस गर्ने भनेको मेमोरी युनिट हो। मेमोरी युनिट भन्ने बित्तिकै के चाहिँ ध्यान दिनु पर्यो भने इट इज अल अबाउट द प्राइमरी मेमोरी है। performs arithmetic and logic operation and stores this process data back to memory. मेमोरीमा ब्याक पनि गर्नु पर्यो हैन। The CPU is also responsible for controlling all the operations of the other units of the computer system. अब यो माथिको काम चाहिँ एएलयू ले गर्छ भने तलको काम चाहिँ कसले गर्छ, कन्ट्रोल युनिटले गर्छ हैन। कन्ट्रोल युनिटको काम भनेको त्यसमा चाहिँ हुन्छ नि सिग्नलहरु पर्फर्म गर्ने हैन। अब के हुन्छ भने म चाहिँ यस्तो भन्दिम है त, के हाम्रो के हुन्छ भने यो एउटा मेरो प्रोसेसर हो रे, सपोज हैन, एउटा मेरो प्रोसेसर हो भने, सरी प्रोसेसर हो भने, एउटा मेरो प्रोसेसर हो, प्रोसेसरमा सर्टेन अमाउन्ट अफ रेजिस्टरहरु हुन्छ हैन। रेजिस्टर भनेको पनि काइन्ड अफ मेमोरी हैन, रेजिस्टरहरु हुन्छ, तर यो चाहिँ कस्तो मेमोरी, हार्डवेयर मेमोरी हैन। यो चाहिँ सफ्टवेयर हैन, हार्डवेयर मेमोरी, बिकज यसमा चाहिँ हामीले सफ्टवेयर जस्तो त्यो हुन्छ नि, त्यो सी प्रोग्रामिङमा माने जस्तै डाटा टाइपहरु जस्तो इन्ट ए बी हैन, फ्लोट ए बी माने जस्तो यसमा चाहिँ त्यस्तो मान्न सकिदैन हैन। त्यसमा चाहिँ एबीसीडी जे पनि मान्न सकिँदैन, यो चाहिँ फिक्स हुन्छ रेजिस्टरहरु हैन, रेजिस्टरहरु फिक्स हुन्छ, ठीक छ। अनि अर्को हुन्छ एक्युमुलेटरहरु हैन, यो चाहिँ प्रोसेसरको कुराहरु चाहिँ एक्युमुलेटर हुन्छ है। अब एक्युमुलेटर भनेको चाहिँ किन एक्युमुलेटर भनेको भन्दाखेरि चाहिँ हैन, ए फर एक्युमुलेटर भन्छ, ए बाट आउने भएको एक्युमुलेटर भने हैन हैन। एक्युमुलेटर भनेको चाहिँ के हुन्छ भने तिम्रो जुन पनि सबै कामहरु चाहिँ स्टोर हुने काम हुन्छ, सबैको समहरु, सबैको एडिसन, जब यो अर्थमेटिक लजिकल युनिट हो भने अर्थमेटिक लजिकल युनिटलाई एटलिस्ट के चाहिन्छ, अपरेन्ड त चाहिन्छ। अपरेन्ड भनेको के हो, यसलाई दुईटा वा तीनटा अपरेन्ड चाहिँ चाहिन्छ एटलिस्ट हैन। अपरेन्ड भनेको त चाहियो नि त, तिमीलाई कुनै पनि दुईटा कुरालाई जोड्नु पर्यो भने दुईटा अपरेन्ड चाहियो हैन। यदि मैले यो दुईटालाई जोड्नु पर्यो भने यो मेरो दुईटा अपरेन्ड भयो, अनि यो प्लस चाहिँ के भयो, त्यसको लागि अपरेटर भयो हैन। अब यो मेरो एएलयू सर्किट हो भने, एएलयू सर्किट हो भने यसमा चाहिँ दुईटा अपरेन्ड चाहिन्छ, ठीक छ। अब त्यो दुईटा अपरेन्ड चाहिँ आइदर एउटा एक्युमुलेटरबाट आउन सक्छ अर एउटा रेजिस्टरहरुबाट आउन सक्छ है। अब अब फेरि डिफ्रेन्ट माइक्रो प्रोसेसरहरुमा डिफ्रेन्ट ठाउँबाट आउँछ, जस्तो एउटा चाहिँ सधैँ एक्युमुलेटरबाट आउने, अर्को चाहिँ रेजिस्टरबाट आउने पनि हुन सक्छ, अर छुटा छुटी ठाउँबाट पनि आउन सक्ने हुन्छ। अब एक्युमुलेट भनेको के हो भने सबैले समेटेर एकै ठाउँमा राख्ने हुने नि त। एक्युमुलेट भनेको मिनिङ त त्यो हो नि त, सबैलाई समेटेर एकै ठाउँमा राख्ने। अब यहाँ चाहिँ के हुन्छ भने सबै रेजिस्टरहरुबाट आएको डाटा एज अ अपरेन्ड आयो, फेरि एक्युमुलेटरबाट पनि एज अ अपरेन्ड आयो भने यो कुरा अब एएलयू ले के गर्छ, यसलाई सल्भ गर्छ, एएलयू ले सल्भ गर्छ, अनि यो गएर फेरि कहाँ नै बस्छ, एक्युमुलेटरमै बस्छ, ठीक छ। त्यही भएर जे पनि काम गर्छ एक्युमुलेटर एकदम धेरै मोर युजफुल हुन्छ। पछि पछि नि यो टर्महरु सुनिरा हुन्छ हैन। एक्युमुलेटरले चाहिँ के गर्छ, तिम्रो प्रोसेसरमा भएको सबै कामहरु और प्रोसेसर र रेजिस्टरको थ्रुबाट जुन चाहिँ एएलयू ले अपरेन्डको रूपमा काम भइरहेको छ, एएलयू ले हाम्रो प्रोसेस गरिदिन्छ, अनि त्यसको रिजल्ट फेरि कहाँ नै आएर बसेको छ, एक्युमुलेटर। अनि बल्ल एक्युमुलेटरबाट बल्ल चाहिँ हाम्रो प्रोसेसरले चाहिँ हुन्छ नि, एक्युमुलेटरको थ्रुबाट हामीले बाहिर दिने हो क्या,
हैन। जे भएर एकुमुलेटर एकदम इम्पोर्टेन्ट छ। रजिस्टर भनेको भइहाल्ने हैन। रजिस्टर भनेको चाहिँ फास्टेस्ट मेमोरी जुन चाहिँ हार्डवेयर जस्तो बिहेभ गर्छ, हार्डवेयर नै भन्ने हुन्छ हैन। यो चाहिँ कम्पनीले फिक्स गरेको हुन्छ के रजिस्टर। यो नै यो हुन्छ, यति यति राखिन्छ रजिस्टर भन्ने चाहिँ फिक्स हुन्छ यो चाहिँ है। अब यसलाई अरूले चेन्ज गर्न मिल्दैन। अब यसमा पनि रजिस्टर पनि दुईटा खाले छ हैन। एउटा भन्छ जेनरल पर्पज रजिस्टर, अर्को भन्छ स्पेशल पर्पज रजिस्टर हैन। अब जेनरल पर्पज रजिस्टर भनेको चाहिँ जेनरल भन्ने बित्तिकै हाम्रो युजको लागि हुन्छ है। जेनरल भन्ने बित्तिकै जेनरल पर्पज कम्प्युटर भन्ने बित्तिकै हाम्रो युजको लागि, जसलाई चाहिँ हामीले युज गर्न मिलोस् हैन। मैले रजिस्टरहरू अब 8085 को कुरा गर्दै भए चाहिँ हामीसँग रजिस्टर भनेको BC हैन, DE हैन, अनि HL हुन्छ। यो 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 6 वटा रजिस्टर हुन्छ, अनि एउटा यो एकुमुलेटर सहित हाम्रो 7 वटा जेनरल पर्पज रजिस्टर हुन्छ है। अब यो BCDE HL लाई चाहिँ के गर्न पाउँछ, हामीले युज गर्न पाउँछ। मैले युज गर्न पाउँछु। ए B र C मा मैले आफ्नै डाटाहरू स्टोर गर्न पाउँछु। अनि अर्को हुन्छ स्पेशल पर्पज। यसमा W र Z भन्ने दुईटा स्पेशल पर्पज हुन्छ, जसलाई चाहिँ मैले युज गर्न पाउँदिन। यसलाई युज गर्ने कसले हो, प्रोसेसर आफैले हो है। त्यही भएर रजिस्टरलाई पनि दुईटा खालेमा डिभाइड गरिदिएको छ। द्याट इज जेनरल पर्पज रजिस्टर विच आर युज बाई अस, एन्ड अर्को भनेको स्पेशल पर्पज रजिस्टर द्याट इज युज बाई द CPU इटसेल्फ अर प्रोसेसर इटसेल्फ हैन। तिनीहरूले युज गर्ने हो यो चाहिँ, ठिक छ। अब अर्को कुराहरू भनेको एकुमुलेटरको भयो, रजिस्टर भयो। अब यसमा चाहिँ दुईटा कुरा आउँछ है। अब हामीलाई चाहिँ के लाग्छ भने हैन, एकैछिन ल, यता अटेन अलिकति। अब यो कुरा तिमीले कति सुनेछ हैन, पहिला कम्प्युटर अलिकति भयो पढेको छौ भने यो कुरा सायद सुनेछ होला हैन। ALU यस्तो हुँदैन हैन। ALU मैले अलिकति यहाँ बनाउन यो यस्तो बनाए पनि ALU खास गरी यस्तो हुन्छ हैन। ल यस्तो भनेको दुईटा अपरेन्ड मागेको के यसले हैन। दुईटा अपरेन्ड यताबाट दुईटा अपरेन्ड चाहिँ दे भनेको के यसले हैन। अब यसमा चाहिँ के हुन्छ भने दुईटा रिजल्ट आउँछ। के आउँछ होला, एउटा त म्याग्निट्युड आउँछ हैन, एउटा त म्याग्निट्युड आउँछ, ठिक छ। अर्को भनेको चाहिँ के आउँछ भने यसको करेन्ट रिजल्टको भनौँ। यो मेरो म्याग्निट्युड हो भने, यो मेरो करेन्ट रिजल्ट हो भने हैन, करेन्ट रिजल्ट हो भने, मेरो अहिलेको भर्खरको रिजल्ट हो भने म्याग्निट्युड एउटा भयो, त्यसको म्याग्निट्युड आउँछ। अनि अर्को के आउँछ होला, म्याग्निट्युड के आउँछ होला, कस्तो इरेज नभएको थाहा छ कसैलाई? म्याग्निट्युड अर्को के आउँछ? भेलोसिटी। हजुर हैन, भेलोसिटी हैन, कहाँ अर्थमेटिक लजिकल भेलोसिटीको कुरा गर्ने हैन। मैले अपरेन्ड दियो भने कि मैले 1010 दियो भने यताबाट 1010 दियो, यसलाई पनि 1010 दियो भने यसलाई मैले एडिसन गरेँ भने एउटा त 1010 10 10 20 आउँछ हैन। ल मैले यसलाई सिधै 20 लेख्दै त मैले बाइनरी रिप्रेजेन्ट गरेन, 20 आउँछ। अर्को के पनि आउँछ, म्याग्निट्युड त आउँछ। यसको सर्टेन के पनि आउँछ, स्ट्याटस पनि आउँछ। स्ट्याटस है। स्ट्याटस भनेको चाहिँ के हो भने यसको करेन्ट अहिले भ्यालु कस्तो छ क्या हैन। यो नेगेटिभ छ कि, यो पोजिटिभ छ कि, यो जिरो छ कि हैन, यसमा चाहिँ क्यारी छ कि छैन हैन, यो चाहिँ इभेन छ कि, इभेन प्यारिटीको छ कि, अड प्यारिटीको छ कि। प्यारिटी भन्ने सुनेछ? यो प्यारिटी वर्ड भन्ने कतै सुनेको थियो तिमीले? छैन। ओके ल, प्यारिटी भनेको चाहिँ के हो भने यस्तो हुन्छ। प्यारिटी भनेको अब तिमीहरूले यो प्यारिटी पनि पछि नै पढ्छौ, तर यहाँ कुरा आइसकेपछि म भन्न पर्यो हैन। प्यारिटी भनेको चाहिँ कस्तो भने नम्बर अफ 1 मा डिपेन्ड हुन्छ क्या हो। अब यहाँ चाहिँ के छ भने नम्बर अफ 1 इभेन छ कि अड छ भन्ने कुराको कन्सेप्ट भनेको प्यारिटीको हैन। जेनरली यहाँ चाहिँ अब मेरो 4 वटा बिट छ र यहाँ नम्बर अफ 1 चाहिँ के छ, अड छ नि हैन। सो द्याट यो के भयो, अड प्यारिटी भयो हैन। नम्बर अफ 1 अड छ, सो द्याट यो अड प्यारिटी भयो। अब यसमा मैले इभेन प्यारिटी बनाउनु पर्यो भने के गर्नुपर्छ, एउटा 1 अझै थप्नुपर्छ, सो द्याट अब यो के भयो, इभेन प्यारिटी भयो हैन, ठिक छ। अब यसैलाई मैले अब के अरे अझै मैले यो 1 1 1 चाँडै 1 दिएको, यो के हुन्थ्यो, नम्बर अफ इभेन्ट्स, नम्बर अफ 1 चाहिँ के थियो, इभेन्ट थियो, सो द्याट यसलाई मैले के भन्छु, इभेन्ट प्यारिटी। यो जेनरली कम्युनिकेसनमा हैन, यो प्यारिटीको एकदम धेरै रोल छ, एकदम धेरै ठुलो रोल चाहिँ कम्युनिकेसन नेटवर्कतिर जान्छ क्या हैन। तिम्रो प्यारिटी बिटहरू पठाउनु पर्छ हैन, सो द्याट प्यारिटी बिटले गर्दा नै तिम्रो हुन्छ नि, जे ट्रान्समिटरले पठायो त्यही सेन्डरले रिसिभ गर्यो भन्ने कुरा बल्ल त्यहाँबाट थाहा हुन्छ प्यारिटी बिटले। अहिले हामीलाई त्यहाँ थाहा हुनु पर्यो। अहिले प्यारिटी भनेको के हो भने जस्ट नम्बर अफ 1 चाहिँ इभेन्ट छ भने इभेन्ट प्यारिटी, नम्बर अफ 1 चाहिँ अड छ भने अड प्यारिटी मात्र बुझ्यो हुन्छ, ठिक छ है।
नम्बर अफ वानमा डिपेन्ड हुने भयो। अब स्ट्याटस र म्याग्निट्युड दिन्छ भने मैले होइन, अब स्ट्याटस र म्याग्निट्युड होइन, अब तिमीहरूले यो वर्ड सुनेको छ होला, पक्कै सुनेको छ होला, तर अर्कै मिनिङ सुनेको छ होला। फ्ल्याग भन्ने वर्ड त सुनेको छ होला होइन, सुनेको छ? फ्ल्याग भनेको झन्डा बाहेक अरू केही सुनेको छ? हो, के हो ल फ्ल्याग भनेको? त्यसो भए सुनेको छ भने झन्डा त थाहा छ, फ्ल्याग भनेको के हो? झन्डा त हामीलाई थाहा छ, तर कम्प्युटरमा फ्ल्यागको मिनिङ अर्कै छ, थाहा छ? फ्ल्याग कम्प्युटरमा चाहिँ भन्नु खोजेको, झन्डा त हामीले सुनेको छ फ्ल्यागमा होइन, तर हाम्रो कम्प्युटरमा चाहिँ यसको मिनिङ अर्कै छ। सेलेक्टेड स्टोर समथिङ त्यस्तै छ होइन? के रे के अरे एउटा कुनै चिजलाई सेलेक्टेडली स्टोर्ड होइन र सर? सेलेक्टेडली स्टोर्डले कस्तो सेलेक्टेड स्टोर्ड भन्नाले? मलाई चाहिँ त्यस्तै लाग्छ सर। खै यस्तो हुन्छ क्या, अब तिम्रो फ्ल्याग, यो फ्ल्याग भन्ने कुरा चाहिँ यो पनि फ्ल्याग पनि हुन्छ है, तिम्रो यो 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 प्रोसेसर भित्रैको कुरा हो, फ्ल्याग हुन्छ होइन। फ्ल्यागले चाहिँ के गर्छ भने तिम्रो स्ट्याटसहरू चेक गर्ने काम गर्छ होइन, तिम्रो सिग्नल र फङ्सनको प्रोसेसहरू कस्तो भइरहेको छ, एज अ स्ट्याटस कस्तो छ। हाम्रो दुईवटा कुरा आयो नि रिजल्टबाट, एउटा चाहिँ म्याग्निट्युड आयो होइन, एउटा चाहिँ स्ट्याटस आयो। अब मैले सपोज होइन, मैले चाहिँ 4 र 5 जोड्यो भने 4 भनेको 100 होइन, 0100 भने 4 बिटको लागि, 5 हो भनेको 0101 5 हो। ओके, यो जोडेछौ भने यसको रिजल्ट भनेको 101 भयो, 0011 को 0 क्यारी 1 अनि यो 1 भयो। ओके, यो बाइनरी एडिसन आउँछ होला सायद है, तिमीहरूलाई आउँछ, आएन भने ठिकै छ, अर्को सेममा पढौँ होइन। अहिले हामीलाई बाइनरी एडिसन दिँदा पनि दिँदैन होइन, जहाँसम्म दिँदा पनि दिँदैन, आउँछ भने ठिकै छ, आएन भने चाहिँ अहिलेलाई यसरी हुन्छ, किनकि 1 जोड्दाखेरि 10 हुन्छ, दुईटा अनि एउटा 1 जोड्दाखेरि 0 हुन्छ, यसरी पढौँ न होइन। तिमीलाई 0 र 0 जोड्दाखेरि 0 हुन्छ, अब आएन भने होइन 1 र 0 जोड्दा 1 नै हुन्छ, 0 र 1 जोड्दाखेरि पनि 1 नै हुन्छ, अनि 1 र 1 जोड्दा चाहिँ 2 हुन्छ, 2 भनेको चाहिँ 10 होइन, 2 1 जोड्दाखेरि 2 हुन्छ, 1 3 हुन्छ होइन, 1 जोड्यो भने कति हुन्छ? 3 हुन्छ, 3 भनेको के हो? 1 हो, यसरी है, यसरी रिप्रेजेन्टेसन हुन्छ। सो द्याट यसलाई अहिले हामीलाई चाहिएन, जस्ट बाइनरी एडिसन गर्न आए पनि नो प्रब्लम होइन, हामीलाई जातमा सोद्धा पनि सोध्दैन, तर अहिले आएन भने क्यालकुलेट गर्दा ठिक छ, तर म अर्को सेममा चाहिँ सिकाउँछु, ठिक छ? नत्र यसरी गर्नु सक्छ। ओके, अब यसको म्याग्निट्युड भनेको त यो भयो होइन, 1001 यसको म्याग्निट्युड भयो है, 1001 यसको म्याग्निट्युड भयो हो। अब यसको स्ट्याटस के त होइन, स्ट्याटस भनेको मैले अघि पनि भनिहालेँ, त्यसमा चाहिँ त्यो नम्बर चाहिँ 0 हो कि होइन, ठिक छ? त्यो नम्बर 0 हो कि होइन? यो नम्बर 0 हो त अहिले होइन, नम्बर 0 छैन, यो त अहिले कति हो? 9 हो होइन, 9 रहेछ, यो 0 छैन रहेछ, एउटा स्ट्याटस त्यो दियो। अर्को चाहिँ इभेन प्यारिटी हो कि अड प्यारिटी हो होइन, इभेन प्यारिटी हो भने नम्बर अफ 1 अहिले यहाँ इभेन छ, सो द्याट यो अहिले के रहेछ? इभेन प्यारिटी रहेछ, सो द्याट इभेन प्यारिटी पनि थाहा पायो। अनि अर्को भनेको चाहिँ के अरे साइन चाहिँ यसको यो चाहिँ अहिले चाहिँ के छ? साइन म्याग्निट्युडमा हो भने यो 1 भनेको त के हो? नेगेटिभ नम्बर दिन्छ नि त, सो द्याट यो के रहेछ? अहिले नेगेटिभ नम्बर रहेछ, बिकज अगाडि के छ? 1 आएको छ होइन, अगाडि के आएको छ? 1 आएको छ, सो द्याट यसलाई के रिप्रेजेन्ट गर्यो? नेगेटिभ नम्बर रिप्रेजेन्ट गरिरहेको छ होइन, ठिक छ? अर्को भनेको चाहिँ क्यारी छ त्यसमा, यो 4वटा बिटको जोड्दाखेरि 4वटा बिटको एन्सर आएछ, सो द्याट यसमा के छैन? क्यारी छैन नि त, किनकि क्यारी भनेको त 4 बिटको जोड्दा त 5 बिटको आउनु पऱ्यो नि त। म एक्जाम्पल देखाइदिन्छु, 1000 र 1000 जोड होइन, यो सबै 3टै 0 आउँछ, अनि फाइनली 110 क्यारी 1 आउँछ। ल यो क्यारी हो, यसमा त क्यारी छैन नि त, त्यही भएर यसमा क्यारी पनि के छैन? छैन हो। सो द्याट यस्तो डिफ्रेन्ट खालको स्ट्याटस पनि हामीलाई जान्नु जरुरी छ, नट ओन्ली इन म्याग्निट्युड बट वी अल्सो निड द स्ट्याटस अफ द्याट रिजल्ट होइन। यो रिजल्ट चाहिँ कसले हेर्छ? फ्ल्यागले हेर्छ है। त्यही भएर करेन्ट रिजल्टको स्ट्याटस के रहेछ भन्ने कुरा चाहिँ हामीले फ्ल्यागबाट हेर्न सकिन्छ भने करेन्ट रिजल्टको म्याग्निट्युड कति रहेछ भन्ने कहाँबाट हेर्न सकिन्छ? हामीले कहाँबाट हेर्न सकिन्छ? फ्ल्यागबाट। फ्ल्याग त स्ट्याटस भयो, करेन्ट रिजल्टको, करेन्ट भनेको भर्खरको है, भर्खरको रिजल्ट जे पर्फर्म गर्यो त्यही रिजल्ट आउनु पर्यो, नत्र तिम्रो भर्खर तिमीले क्यालकुलेटरमा 2 र 2 हान्छ 4 आयो, एकछिन पछि हान्दा पनि त्यही 4 आयो भने त भएन नि त। करेन्ट रिजल्ट जे छ त्यसकै आउनु पर्यो नि त होइन। त्यही भएर करेन्ट रिजल्ट जे छ त्यसकै रिजल्ट आउनु पर्यो होइन।
त्यो रिजल्ट चाहिँ दुईटा वेमा आउँछ। एउटा चाहिँ म्याग्निट्युड भएर आउँछ, अर्को चाहिँ के भएर आउँछ, स्ट्याटस भएर आउँछ है। त्यही भएर अब स्ट्याटस चाहिँ फ्ल्यागले दिइहाल्यो होइन, स्ट्याटस त फ्ल्यागले दिइहाल्यो। त्यो मेरो म्याग्निट्युड कसले दिन्छ भनेको थिएँ मैले अघि भर्खर पनि भनेको थिएँ। म्याग्निट्युड कसले दिन्छ? एएलयू एएलयूले पनि होइन, एएलयूले दिएन। एएलयूको प्रोसेस भएर कहाँ जान्छ एक्चुअली? अघि भर्खर भनेको थिएँ त होइन, सबै सिपियु होइन, सबै कहाँ जान्छ? सबै प्रोसेस भएर त्यो कहाँ जान्छ? एबाट आउँछ एबाट हो, आउँछ एक्युमुलेटरमा हो है। त्यही भएर दुईटा रिजल्टको चाहिँ दुईटा, तिम्रो करेन्ट रिजल्ट चाहिँ दुईटा वेमा आउँछ। एउटा चाहिँ म्याग्निट्युड भएर आउँछ, एउटा चाहिँ स्ट्याटस भएर आउँछ। सो द्याट म्याग्निट्युड चाहिँ हाम्रो एक्युमुलेटेड दिन्छ। मेरो जे पर्फर्म भयो त्यो सबै स्टोर हुने चाहिँ एक्युमुलेटरमा हो भने त्यसबाट चाहिँ त्यसको स्ट्याटस के छ भन्ने कुरा चाहिँ मलाई कसले दिनुभयो? फ्ल्यागले दिनुभयो होइन। मेरो 0 छ कि के अरे मेरो म्याग्निट्युड चाहिँ 0 छ कि छैन होइन, मेरो म्याग्निट्युडमा क्यारी आएको छ कि छैन, मेरो म्याग्निट्युड चाहिँ साइन नेगेटिभ हो कि पोजिटिभ हो, मेरो म्याग्निट्युड चाहिँ के अरे इभेन प्यारिटी छ कि अड प्यारिटी छ भन्ने कुराको सबैको इन्फर्मेसन चाहिँ मलाई कसले दिनुभयो? यसले दिनुभयो, के अरे के भन्छ फ्ल्यागले दिनुभयो। अनि त्यो म्याग्निट्युड चाहिँ एक्युमुलेटरले दिनुभयो है। यसरी चाहिँ काम हुन्छ। अनि अब यो त भयो तिम्रो एएलयू भयो। अब एएलयूलाई कसरी थाहा हुन्छ कि ल म अब स्टार्ट हुनुपर्छ भनेर? थाहा त हुँदैन नि त। तिम्रो ब्रेनलाई कसरी थाहा छ कि मैले हात उठाउनु पर्छ पहिला? सरी, तिम्रो हातलाई कसरी थाहा छ कि म उठ्नुपर्छ? तिम्रो मुखलाई कसरी थाहा भइरहेछ कि म बोल्नुपर्छ सुरुमा? तिमीलाई कसैले घोट्यो भने तिमीलाई कसरी थाहा भइरहेछ कि त्यो के अरे के भन्छ तिमी अलिकति त्यहाँबाट कराउनु पर्छ, त्यहाँबाट हट्नुपर्छ? तिमीलाई कसैले केही पोल्यो भने तिमी त्यहाँबाट हात तुरुन्त निकाल्नुपर्छ। तिमीलाई कसरी थाहा छ? ब्रेनले गर्दा थाहा छ हो। तिम्रो ब्रेनले गर्दा तिम्रो त्यो ठ्याक्कै त्यो रिफ्लेक्स आर्क भन्छ नि होइन, तिम्रो ब्रेनमा त्यो क्यापेबिलिटी छ र तिम्रो त्यो नर्भसम्म त्यो के अरे के भन्छ अरे ब्लड सर्कुलेट भइरहेछ, त्यहाँको नसाहरूसँग म्याच भइरहेछ। सो द्याट तिमीलाई घोच्ने बित्तिकै तिमी त्यहाँबाट पर जान्छौ हो। यस्तै काम त्यो सबै तिम्रो कसले गरिरहेछ? ब्रेनले गरिरहेछ होइन। ब्रेन भनेको कसलाई मान्छ? सिपियूलाई मान्छ। सिपियूको दुईटा काम भयो, के अरे सियु र एएलयू। एएलयूको काम चाहिँ यति रहेछ हो। अब त्यसलाई कन्ट्रोल पनि त गर्नु पर्यो नि त होइन। यो काम यति बेला गर्ने, यो काम ल के अरे अब के भन्छ अरे ल के अरे इन्स्ट्रक्सनहरू आयो, ल अब काम गर्ने होइन। त्यही भएर अब बल्ल पार्ट सुरु हुन्छ कन्ट्रोल युनिटको। अहिलेसम्म हामी एएलयूमै थियो। एएलयूको काम कहाँबाट स्टार्ट भयो भने हामीले सुरुमा नट गेट, एन्ड गेट, अर गेट पढ्यो। त्यो भयो लजिकल पार्ट। अर्थमेटिकमा के पढ्यो हामीले? एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन। त्यो भन्दा पनि पहिला हामीले के पर्यो? एड सर्किट बनेपछि चाहिँ वी क्यान पर्फर्म रिमेनिङ अपरेसन्स होइन। त्यसको लागि हामीले अब दुईटा रिप्रेजेन्टेसन टेक्निक पर्यो, अनसाइन र साइन। अनसाइन सधैँ पोजिटिभ हुन्छ त्यस्तो गरेर हामीलाई मतलब भएन। साइनलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने तिनवटा वेमा सिक्यो, साइन म्याग्निट्युड, वान्स कम्प्लिमेन्ट, टुज कम्प्लिमेन्ट भनेर सिक्यो। सो द्याट टुज कम्प्लिमेन्ट इज भेरी मच एडभान्स, अलि राम्रो पनि छ होइन। अब सिपियू भित्र के हुन्छ भने एक्युमुलेटरहरू हुन्छ, सबै काम चाहिँ केमा आएर स्टोर हुन्छ? एक्युमुलेटरमा हुन्छ। सो द्याट हामीले रिजल्ट हेर्नु पर्यो भने हामीले एक्युमुलेटरलाई मात्र हेरे पुग्यो, अरूलाई हेर्न पुगेन। अनि अर्को हुन्छ रजिस्टर। रजिस्टर पनि दुईटा खाले हुन्छ, जेनरल पर्पज रजिस्टर र स्पेसल पर्पज रजिस्टर भन्छ होइन। त्यो पनि के हुन्छ भने जेनरल पर्पज रजिस्टर भनेको चाहिँ हाम्रो युजको लागि, हामीले युज गर्न मिलोस्, हामीले त्यसमा चेन्ज गर्न मिलोस्, त्यसलाई जेनरल पर्पज भन्छ भने स्पेसल पर्पज भनेको सिपियूले चाहिँ आफ्नो चाह्यो भने त्यसमा युज गर्न सकोस् भनेर स्पेसल पर्पज हुन्छ हो। अब एएलयूले चाहिँ दुईटा कुरा एक्सट्र्याक्ट गर्छ, एउटा म्याग्निट्युड एक्सट्र्याक्ट गर्छ, एउटा चाहिँ के गर्छ? स्ट्याटस एक्सट्र्याक्ट गर्छ। एएलयूमा अपरेन्ड आउनुपर्छ, आइदर त्यो रेजिस्टरबाट आउँछ अर त्यो एक्युमुलेटरबाट आउँछ। दुईटा अपरेन्ड आएपछि त्यसले एप्रोप्रिएट रिजल्ट त्यसले दिन्छ एट अ म्याग्निट्युड फर्ममा र स्ट्याटस फर्ममा। म्याग्निट्युड चाहिँ हाम्रो एक्युमुलेटरमा जान्छ अनि स्ट्याटस चाहिँ हाम्रो कहाँ जान्छ? फ्ल्यागमा जान्छ। त्यही भएर अब मैले रिजल्टको म्याग्निट्युड हेर्नु पर्यो भने चाहिँ एक्युमुलेटरमा हेर्नुपर्छ, रिजल्टको स्ट्याटस हेर्नु पर्यो भने चाहिँ मैले कहाँ हेर्नुपर्छ? फ्ल्यागमा हेर्नुपर्छ होइन। अब फ्ल्याग पनि अब 885 माइक्रोप्रोसेसरको कुरा गर्नु भए चाहिँ 5वटा फ्ल्याग चाहिँ हाम्रो 885 को माइक्रोप्रोसेसरमा छ। 86 मा चाहिँ अलिकति एडभान्स छ, त्यसमा ट्र्यापहरू, इन्टर र फ्ल्यागहरू पनि एड भएको छ होइन। त्यो कुराहरू हामीलाई अहिले चाहिएन। जस हामीले के बुझ्नु पर्यो भने स्ट्याटस र म्याग्निट्युड दुईटा हुँदो रहेछ। स्ट्याटस हामीले फ्ल्यागमा हेर्नुपर्छ भने म्याग्निट्युड हाम्रो एक्युमुलेटरमा हुनुपर्छ। यो त काम भयो, सबै प्रोसेसको काम भयो। अब यसलाई कन्ट्रोल पनि त गर्नु पर्यो नि, कुन बेला काम गर्ने, कुन बेला काम नगर्ने, कुन बेला चाहिँ हुन्छ नि के गर्ने, यो सबै काम कसले गर्छ? अब हाम्रो कन्ट्रोल युनिटले गर्छ है। ठिक छ, यहाँसम्म। अब यसलाई सर यहाँ स्लाइडबाट रिकल जस्तो गरौँ होइन, अनि कन्ट्रोल युनिटको बारेमा पढौँ ल। ठिक छ, केही कन्फ्युजन छ यहाँसम्म? अलिकति केही
हुन्छ नि मेरो मेरो अलिकति ल्याङ्ग्वेज अलिकति फास्ट जस्तो लाग्छ मलाई चाहिँ हैन फास्ट भइराछ तिमीलाई ठिकै छ सर छैन सर म चाहिँ अलिकति फास्ट बोल्छु जस्तो लाग्छ आफूलाई फिल हुन्छ कि हैन म अलिकति चाहिँ हुन्छ नि लास्टै फास्ट बोल्छु जस्तो लाग्छ बोल्न पाएपछि चाहिँ एकदम नन स्टप चाहिँ बोला जस्तो लाग्छ हैन त्यही भएर कहिले यस्तो भयो भने चाहिँ मिस तिमीहरूलाई चाहिँ अलिकति बुझ्न गाह्रो भयो भने चाहिँ प्लिज हैन तिमीहरू चाहिँ मलाई पज गरेर सर यहाँ बुझेन भनेर चाहिँ प्लिज भन है डोन्ट हेजिटेट टु आस्क क्या तिमीहरू चाहिँ हुन्छ नि लर्निङ फेजमा छौ डोन्ट हेजिटेट टु फिल फ्री टु आस्क म्युट गर ल अब the CPU is also responsible for controlling यो मैले भनिहालेँ हैन the central processing unit consists of the following features it performs all types of data processing operation it stores the data intermediate results and instruction it controls the operation of all parts of the computer माथिको काम ALE को भयो तलको काम CU को भयो है ल functions of CPU in computer ठीक छ controlling all other parts of the machine and sending timing signal हो अब CU मा आउँछ के टाइमिङ सिग्नलको कुराहरु हैन ट्रान्सफरिङ डाटा बिट्विन मेमोरी एन्ड आईओ डिभाइसेस CPU ले के गर्ने भयो आईओ डिभाइस वा मेमोरीसँग के गर्छ डाटा ट्रान्सफर गर्छ CPU ले केही पनि काम आफूसँग स्टोर गरेर राख्दैन सो दैट वी नीड मेमोरी अनि CPU ले कहिले पनि आफै केही काम गर्न सक्दैन इट नीड्स सम रिक्वेस्ट सो दैट वी नीड आईओ डिभाइसेस सो दैट आईओ डिभाइसेस र मेमोरीसँग यसले कम्युनिकेट गरेर अनि त्यो बीचमा डाटा ट्रान्सफर भएर चाहिँ के गर्ने बल्ल एक्सन परफर्म गर्ने हो है सो दैट अब फर्दर अब चाहिँ के आउँछ भने फेचिङ डाटा यो मैले भनिरहेको छु एफडी हुन्छ फेचिङ इन्स्ट्रक्सन त्यसपछि डाटाको डिकोडिङ के अरे इन्स्ट्रक्सनको डिकोडिङ हुन्छ अनि बल्ल फाइनली के हुन्छ एक्जिक्युटिभ हुन्छ है फेचिङ डाटा एन्ड इन्स्ट्रक्सन फ्रम मेमोरी हैन कुनै पनि डाटा त्यसलाई चाह्यो भने त्यसले मेमोरीबाट गर्नुपर्छ मेमोरी भन्ने बित्तिकै प्राइमेरी मेमोरी है डिकोडिङ इन्स्ट्रक्सन त्योबाट आएको कुरालाई चाहिँ कुन चाहिँ प्याटर्नमा के फलो हुने हैन यसपछि कुन चाहिँ काम हो के हो भन्ने कुरा फलो गर्नु पर्यो द्याट इज डिकोडिङ हैन त्यसपछि पर्फर्मिङ अर्थमेटिक एन्ड लजिकल अपरेसन त्यसपछि ALU ले चाहिँ अर्थमेटिक एन्ड लजिकल अपरेसन पर्फर्म गर्छ एक्जिक्युटिङ प्रोग्राम्स स्टोर्ड इन मेमोरी त्यसपछि एक्जिक्युट भइहाल्यो अनि पर्फर्मिङ कम्युनिकेसन एमङ द आईओ डिभाइसेस फेरि आईओ डिभाइसेससँग मलाई आउटपुट पनि त दिनु पर्यो इनपुटबाट लिएछ भने आउटपुट पनि त दिनु पर्यो न त के काम लाग्यो हैन सो दैट इनपुट आउटपुट डिभाइसेससँग फेरि कम्युनिकेट गरेर त्यसले आउटपुट पनि प्रोवाइड गरिदिन्छ है सो फर्दर अगाडि हेर्यो भने फेच डिकोड एक्जिक्युट र स्टोर यो चारवटा मेन कुराहरू इन्स्ट्रक्सनको साइकल भन्छ यसलाई हैन तिमीहरूले फर्दर अगाडिको सेममा चाहिँ यो चाहिँ मजाले अलि डिटेलिङमै नै पढ्छ त्यो फिगर सिगर बनाएरै पढ्छौ हैन तर अहिले चाहिँ के बुझ्नु पर्यो फेज भनेको मेमोरीबाट डाटा इन्स्ट्रक्सन ल्याउनुलाई फेज भन्छ किनकि CPU ले सबै काम गर्छ हामीलाई थाहा छ तर त्यो सबै काम यसले आफैले यतिकै गर्दैन त्यसलाई सर्टेन इन्स्ट्रक्सन चाहिन्छ त्यो हामीले आईओ डिभाइसबाट दिन्छ अनि CPU ले केही पनि आफूसँग स्टोर गर्दैन धेरै पर्मानेन्ट रूपमा चाहिँ केही पनि स्टोर गर्दैन धेरै लार्ज साइजको डाटाहरू स्टोर गर्दैन नत्र त CPU ह्याङ भइहाल्छ नि त हैन यसले गर्दिनै सक्दैन त्यो यसले कामबाट गराउँछ र्यामबाट गराउँछ सो दैट र्यामबाट इन्स्ट्रक्सन फेच हुन्छ दैट इज फेचिङ अब त्यो इन्स्ट्रक्सन चाहिँ कस्तो फर्ममा फेच हुन्छ CPU ले बुझ्ने भाषामा दैट इज मेसिन लर्निङ भाषामा अर लो लेभल ल्याङ्ग्वेज भन्छ हैन हायर लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेज भन्छ हैन हायर लेभल ल्याङ्ग्वेज भनेको चाहिँ जुन चाहिँ हाम्रो आफूलाई हाम्रो ह्युमनको पर्सपेक्सनले चाहिँ अलिकति बुझ्न सजिलो होस् दैट इज कन्सिडर्ड एज द हाई लेभल ल्याङ्ग्वेज एन्ड दोज ल्याङ्ग्वेज विच आर के अरे युज बाई द मेसिन टु लर्न इट हैन दैट इज कन्सिडर्ड एज द मेसिन लेभल ल्याङ्ग्वेज जुन चाहिँ लो लेभल ल्याङ्ग्वेज पनि भन्न सकिन्छ त्यसलाई है सो दैट अब के भन्छ भने त्यो फेज भएपछि त्यसलाई डिकोड गर्छ प्याटर्नहरू छुट्याउँछ हैन त्यसरी डिकोड भयो अनि त्यो के अरे डिकोड भएपछि त्यो एक्जिक्युसनले ल यो चाहिँ यस्तो गर्ने रहेछ भनेर त्यसलाई थाहा हुन्छ CPU लाई थाहा भएपछि अनि बल्ल एक्जिक्युट हुन्छ यो यति धेरै फास्ट हुन्छ हैन यति धेरै फास्ट हुन्छ कि यो एफडी हामीलाई हेर्दाखेरि कति लङ प्रोसेस लागिरहेछ हैन तर एकदम आज भोलि त झन् पाइपलाइनिङ भएको छ हैन पाइपलाइनिङ भएको पहिलाको कम्प्युटरहरुमा त के हुन्थ्यो भने जसमा चाहिँ पाइपलाइनिङ युज हुन्थेन त्यसमा चाहिँ फेज हुन्थ्यो डिकोड हुन्थ्यो एक्जिक्युट हुन्थ्यो एउटा इन्स्ट्रक्सनलाई पहिला फेज गर्छ डिकोड गर्छ एक्जिक्युट गर्छ अनि बल्ल अर्को इन्स्ट्रक्सनको पालो आउँछ अब त यहाँ के भइरहेछ भने एउटा इन्स्ट्रक्सन फेज हुँदा हुँदा अर्को इन्स्ट्रक्सन अर्को इन्स्ट्रक्सन डिकोड पनि भइसकेको हुन सक्छ हैन पाइपलाइनिङको कन्सेप्ट आज भोलिको मेन एडभान्टेज कम्प्युटरमा एकदम कम्प्युटर फास्ट हुनुको रिजन पनि यही हो क्या पाइपलाइनिङको कुरा हैन पाइपलाइनिङ चाहिँ अब हामीलाई डिटेलिङमा जानु पर्दैन यो तिमीहरूले फर्दर के अरे क्लासेसहरुमा पढि नै हाल्छ हैन पाइपलाइनिङमा चाहिँ के हुन्छ भने मेरो कुनै एउटा इन्स्ट्रक्सन फेज भइरहेछ यो
यो इन्स्ट्रक्सन नम्बर 1 हो भने हैन इन्स्ट्रक्सन नम्बर 1 हो भने अनि त्यो इन्स्ट्रक्सन डिकोड भइराछ अनि इन्स्ट्रक्सन त्यो के भइराछ एक्जिक्युट भइराछ यो तीनटा भइराछ भने अब यो सकिएपछि बल्ल अर्को इन्स्ट्रक्सन सुरु हुन्छ भने बल्ल त्यो चाहिँ पाइपलाइनिङ भएन किनकि यसलाई कुर्नु पर्यो नि त यत्रो यसले कति टाइम लाग्छ यसलाई कुर्नु पर्यो नि बल्ल अर्को इन्स्ट्रक्सन सुरु भयो तर हैन यस्तो किन गर्ने यसले गर्दा कम्प्युटर स्लो भयो अब यस्तो चाहिँ हैन यसले चाहिँ इन्स्ट्रक्सन फेज हुँदा यहाँ इन्स्ट्रक्सन फेज भयो त्यसपछि डिकोड हुँदा ल अर्को इन्स्ट्रक्सन पनि फेज भइसक्यो यहाँ एक्जिक्युट हुँदा अर्को इन्स्ट्रक्सन पनि के भइसक्यो डिकोड भइसक्यो यहाँ एक्जिक्युट हुँदा अर्को इन्स्ट्रक्सन यहाँ पनि फेज भइसक्यो सो द्याट दिस इज द कन्सेप्ट अबाउट द प्यारलल पाइपलाइनिङ भनौँ न प्यारलल प्रोसेसिङ भन्ने पनि हुन्छ पाइपलाइनिङ अलिकति फरक छ तर यसलाई चाहिँ पाइपलाइनिङ भन्ने हुन्छ एउटा इन्स्ट्रक्सन रन हुँदा अर्को इन्स्ट्रक्सनहरूलाई पनि के गर्ने क्यारी आउट गर्ने हैन तिमीले एउटा काम गरिराख्दाखेरि अर्को काम पनि सँगसँगै गर्न खोज्छौ नि हैन त्यही हो प्यारलल के अरे हाम्रो पाइपलाइनिङ है अब स्टोरको कुराहरू आयो यो सकिहाल्छ अब कम्पोनेन्ट अफ सिपियु हैन यो माथिको सेन्ट्रल प्रोसेसिङ युनिट र मेमोरी युनिट हैन मेमोरी युनिटमा चाहिँ हाम्रो यो जेनरली मेमोरी युनिट चाहिँ हाम्रो सेकेन्ड के अरे प्राइमेरी मेमोरीको देखाइरहेछ हैन प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरी बोथ देखाइरहेछ यो टोटल नै यहाँ कन्फ्युज नहो यो पुरै बक्सा नै सिपियुको चाहिँ होइन है माथि मात्र सिपियु तलको चाहिँ मेमोरी हो हैन यताको र यताको एरो भनेको चाहिँ आइओ डिभाइसेसको हो है मैले ठुलो बनाएर देखाएको है ल है यो चाहिँ तिमीहरूको के हो भन्दा यो अब यहाँ कन्सेप्ट यहाँ झुकिन्छ के झुकिन्छ भने यो पुरै नै सिपियु जस्तो लाग्छ यो चाहिँ होइन है किनकि सिपियु भित्र कहिले पनि प्राइमेरी मेमोरी हुँदैन यो ध्यान दिनु पर्यो नि यो सिपियु चाहिँ यति हो हैन यो यसमा पनि मेमोरी युनिट देख्छ यो यसमा मेमोरी युनिटको नाम के हो के हुन्छ यसमा हजुर क्याच र हुन्छ हैन क्याश हुन्छ हैन या क्याश र रेजिस्टरहरू भन्ने पनि हुन्छ हैन क्याश मेमोरी हुन्छ ठीक छ त्यही भएर मेमोरी युनिट तिम्रो यसमा पनि हुन्छ हैन के अरे मेमोरी युनिट तिम्रो यहाँ बाहिर पनि हुन्छ यहाँ भित्र पनि हुन्छ त्यही भएर हाम्रो झुकिन्छ भएन हाम्रो त्यसमा भएको मेमोरी युनिट चाहिँ प्राइमेरी मेमोरी युनिट हो यसमा भएको युनिट चाहिँ हाम्रो इन्टरनल मेमोरी युनिट हो द्याट इज क्याशहरू हैन किन बनाउँछ भन्दा हाम्रो स्पिड अपलाई चाहिँ के गर्न अलिकति बुस्ट गर्नलाई चाहिँ हाम्रो यो मेमोरी युनिट चाहिँ यहाँ भित्र राखेको हैन जेनरली एसर्याम भन्छ स्ट्याटिक र्याम हैन रिड के अरे र्यान्डम एक्सेस मेमोरी स्ट्याटिक वाला है अनि अब यो मेमोरी युनिटहरु पनि यो र्याम चाहिँ हाम्रो प्राइमेरी मेमोरी भयो यो हार्ड डिस्क ड्राइभ र यो के अरे हाम्रो कम्प्याक्ट डिस्क चाहिँ के भयो हाम्रो सेकेन्डरी मेमोरी भयो हैन यो चाहिँ हाम्रो मेमोरी युनिट भयो अब सीपीयू ले कनेक्ट गर्ने भनेको कोसँग हो र्याम सँग बिकज सीपीयू ले कन्सिडर गर्ने भनेको कोसँग प्राइमेरी मेमोरी सँग हो अब सीपीयू भित्र एएलयू हुन्छ एएलयू तिमीले पढिसक्यो कन्ट्रोल युनिट पढ्न अलिकति बाँकी नै छ हैन मेमोरी युनिटको बारेमा त तिमीले पढिसकेको छ ठीक छ यो कम्युनिकेसन भयो त्यही भएर तीनटा एउटा कन्ट्रोल युनिट एएलयू युनिट र अर्को भनेको मेमोरी अर स्टोरेज युनिट हुन्छ मेमोरी अर स्टोरेज युनिटमा चाहिँ फेरि यहाँ चाहिँ र्याम र रोम चाहिँ लेख्न पाएन है त्यो चाहिँ ध्यान दिनुपर्छ क्याश चाहिँ लेख्न पायो एसर्याम लेख्न पायो तर यहाँ चाहिँ फेरि हार्ड डिस्क र मेमोरी भन्ने बित्तिकै हाम्रो कन्सेप्ट चाहिँ के हुन्छ भने सबै प्राय र्याम र रोम नै हुन्छ तर सीपीयू भित्र एक्चुअली र्याम र रोम न हुँदैन त्यो चाहिँ अलिकति के हुन्छ बाहिर हुन्छ त्यही भएर अब यो मेमोरीलाई लिने कि नलिने भन्ने कुरा पनि आउँछ क्या कसैले चाहिँ मेमोरीलाई पनि सीपीयूकै यसमा राखेको हुन्छ तर म सकेसम्म चाहिँ यो मेमोरी चाहिँ नलेख भन्छु हैन हुन त हुन्छ त्यही भएर राखेको रिजन पनि त्यो हो हुन त हुन्छ तर कस्तो खाले मेमोरी हुन्छ इन्टरनल मेमोरी हुन्छ त्यसको नाम भनेको हामीले क्याश दिइरहेको छ हैन त्यही भएर यो चाहिँ यसमा चाहिँ तिमीले के गर्दै हुन्छ भने कन्ट्रोल युनिट र एएलयू मात्र राखे पनि हुन्छ नो प्रब्लम है ल अब बल्ल आयो कन्ट्रोल युनिटको काम ठीक छ यसलाई म फेरि सर्ट लाएर यसो फिगर बनाए जस्तो देखाउँछु है ओके ल अब के भयो भने तिमीले एएलयू सम्म तिमी पुग्यो ठीक छ एएलयू सम्म पुग्यो अब एएलयू ले काम गर्ने कि नगर्ने भन्ने कुराहरु आउँछ क्या हैन एएलयू ले काम त्यो बेला गर्छ जब तिम्रो कन्ट्रोल युनिट एक्टिभेट हुन्छ एएलयू पनि त्यतिकै काम गर्दैन के जब तिमीले इनपुट दिने बित्तिकै त्यो काम गर्ने भन्ने हुँदैन हैन ठीक छ नि तिमीलाई हुन्छ नि के अरे जति बेला पनि तिमीलाई चाहिँ हुन्छ नि ल तिमी एक्टिभ छौ भने जति बेला काम गर्छौ भन्ने त होइन नि त त्यसलाई त तिमीले अर्डर दिनु पर्यो नि त हैन तिमीले चाहिँ यतिकै बसिरहेछौ भने मैले केही अर्डर दिए भने बल्ल तिमीले त्यो काम गर्लौ हैन तिमीले त्यतिकै बसेर त्यो काम गर्न नसक्नु के नगरे पनि हुन सक्छ त्यही भएर त्यो अर्डर दिने काम चाहिँ कसले गर्छ अब कन्ट्रोल युनिटले गर्छ है कन्ट्रोल युनिट मेरो यो हो भने कन्ट्रोल युनिटमा अब डिफरेन्ट काइन्डको सिग्नलहरु हुन्छ हैन कन्ट्रोल युनिटमा चाहिँ हाम्रो जेनरल डिफरेन्ट काइन्डको
यसमा चाहिँ पावर एन्ड टाइमिङ सिग्नल हैन कन्ट्रोल सिग्नल पनि भन्ने हुन्छ पावर एन्ड टाइमिङ सिग्नल कन्ट्रोल एन्ड टाइमिङ सिग्नल भने पनि हुन्छ पावरलाई यसलाई कन्ट्रोल लाग्दैन ल कन्ट्रोल एन्ड टाइमिङ सिग्नल है टाइमिङ सिग्नल ठीक छ अब यसले के गर्छ भने जब तिम्रो इन्स्ट्रक्सन फेच हुन्छ अनि त्यसपछि डिकोड हुन्छ हो अब एक्जिक्युसन गराउने भनेको यही कन्ट्रोल युनिट हो क्या यो मेरो कन्ट्रोल युनिट हो भने अब एक्जिक्युसन गराउने जिम्मा भनेको यो कन्ट्रोल युनिटलाई हो कन्ट्रोल युनिट एक्टिभेट भएन भने एक्जिक्युसन हुँदैन त्यही भएर इन्स्ट्रक्सनको साइकल फेज डिकोड एक्जिक्युट भन्दा ठ्याक्कै माथि जस्तो के आउँछ कन्ट्रोल युनिटको रोल आउँछ क्या है अब के हुन्छ भने फेज भयो ठ्याक्कै प्रोसेसर हेऱ्यो भने यहाँ एउटा फेचिङ भएर इन्स्ट्रक्सनहरू हैन सपोज यो मेरो रेजिस्टर हो भने यहाँबाट सबै कुराहरू फेज भएर चाहिँ यहाँ आउँछ त्यो कुराहरू डिकोड हुन्छ हैन त्यसपछि बल्ल त्यो कहाँ आउँछ यहाँ कन्ट्रोल युनिटमा आउँछ अब यसले के गर्छ तिम्रो यहाँ एक्युमुलेटर होला यहाँ तिम्रो के अरे एएलयू होला हैन यहाँ तिम्रो अरू कुनै बसेसहरू होला यो सबै कनेक्सनहरू सबै बसेसबाट हुन्छ मैले कनेक्सनहरू देखाएन हैन बसेस आर द मिडियम टु कनेक्ट बिट्विन डिफरेन्ट कम्पोनेन्ट्स अफ कम्प्युटर यो हामीलाई थाहा छँदैछ है त्यही भएर यहाँ चाहिँ के बुझ्नु पर्यो भने यो मेरो एक्युमुलेटर होला अहिलेको एक्युमुलेटर होला सबै एउटै यो सबै फेरि कहाँ हुन्छ सीपीयूमै हुन्छ है यो सबै सीपीयूमै हुन्छ प्रोसेसर भित्र हुन्छ हैन एक्युमुलेटर हुन्छ होला यहाँ सर्टेन रजिस्टरहरू हुन्छ होला हैन यहाँ रजिस्टरहरू हुन्छ होला अनि तिम्रो मेमोरी चाहिँ कहाँ हुन्छ यो सीपीयू भन्दा बाहिर हुन्छ यहाँ मेमोरी चाहिँ तिम्रो कहाँ हुन्छ यहाँ बाहिर हुन्छ सीपीयू भन्दा बाहिर हुन्छ हैन ठीक छ अब यो मेमोरीले सँग कसले कनेक्ट गर्ने हो यही रजिस्टरहरूले कनेक्ट गर्ने हो हैन अब हाम्रो यो चाहिँ अब कि डाटा बस हुन सक्छ कि एड्रेस बसहरू हुन सक्छ हैन सुरुमा त एड्रेस बस एक्टिभेट हुने हो किनकि त्यो मेमोरी लोकेसन कहाँ छ भन्ने कुरा थाहा हुनु पर्यो पहिला त्यही भएर पहिला फर्स्टमा एड्रेस बस एक्टिभेट हुन्छ अनि त्यो एड्रेस बसमा हैन यो मेरो एड्रेस हो भने यो मेरो एड्रेस हो भने यो मेरो 1000 हो भने पहिला थाहा हुनु पर्यो नि त सीपीयूलाई हो त्यसको काम चाहिँ कसले गर्छ पीसीले गर्छ पीसी भनेको अब यहाँ पर्सनल कम्प्युटर हैन प्रोग्राम काउन्टर हो है प्रोग्राम काउन्टर ठीक छ अब कति सुन्या छ कति सुन्या छैन हैन प्रोग्राम काउन्टर फर्स्टमा पीसीलाई थाहा हुन्छ हाम्रो मलाई कसरी थाहा छ कि त्यो हुन्छ नि त्यो स्क्रिनमा देखेको आइकन चाहिँ मैले क्लिक गरेँ भने ठ्याक्कै फेसबुक क्लिक गरेँ फेसबुक ओपन हुने थाहा खतरा म्याजिक जस्तो लाग्छ नि हैन त्यो क्लिक गरेको भरमा फेसबुक ओपन हुने क्लिक गरेको भरमा भाइबर ओपन हुने क्लिक गरेको भरमा क्यामेरा ओपन हुने कसरी थाहा हुन्छ जादु जस्तो लाग्छ नि बट एक्चुअली इट्स अल अबाउट दि कन्सेप्ट टेक्नोलोजी हो अब तिमीले चाहिँ त्यो क्लिक गर्छ नि जुन चाहिँ फेसबुक क्लिक गर्छ नि त्यो तिमीले क्लिक गर्नु भनेको त्यो चाहिँ प्रोग्राम काउन्टरमा त्यो भ्यालु जान्नु हो ठीक छ मैले कुनै पनि आइकनलाई क्लिक गर्छु भने त्यो चाहिँ अब तिमीले फर्स्टमा त्यसलाई के गरेको प्रोग्राम काउन्टरको भ्यालु दिएको त्यही भएर प्रोग्राम काउन्टरको भ्यालु चाहिँ सुरुमा थाहा हुनुपर्छ कति दिन कति हुनुपर्छ अनि बल्ल तिम्रो 1000 छ भने हैन यो 1000 लोकेसनमा मेमोरीमा जान्छ र्याममा गएर ठोकिन्छ तिम्रो र्याममा भएको त्यो फेसबुकको स्ट्याटसहरू फेसबुकको के अरे अनि के भन्छ अरे तिमीले जस्तो तिमीले र्यामबाट क्लियर गरेछ भने फेरि त्यो कुराहरू तिमी एक्सेस गर्न नपाउन सक्छ त्यही भएर फर्स्टमा प्रोग्राम काउन्टरको एकदम ठुलो रोल छ है सुरुमा एड्रेस दिनुपर्छ त्यो एड्रेस जे पनि हुन सक्छ हैन त्यो एड्रेस चाहिँ कहाँ बसेको हुन्छ मेमोरीमा बसेको हुन्छ दैट इज र्याममा बसेको हुन्छ तिमीले आइकन क्लिक गर्दाखेरि जुन चाहिँ तिमीले क्लिक गर्छ त्यो भनेको तिमीले एड्रेस दिएको सुरुमा प्रोग्राम काउन्टरको भ्यालु दिएको अनि बल्ल त्यो एड्रेस पाएपछि बल्ल के हुन्छ त्यो जान्छ र्याममा र्यामबाट डाटा आउँछ हैन र्यामबाट डाटा आउँछ फेसबुकको डाटा आउँछ अनि फेसबुकको पेज के हुन्छ ओपन हुन्छ ठीक छ यो काम यति फास्ट भइरहेछ नि हैन त्यही भएर हाम्रो आँखाले देख्नु भन्दा पनि अगाडिसम्म सीपीयूले यति धेरै एक्सेस गर्छ कि हैन त्यो हुन्छ नि हाम्रो अचम्म लाग्छ कि यति हामी यति फास्ट क्लिक गर्दा पनि यति चाँडै ओपन भइरहेछ ठीक छ नि त्यही भएर सीपीयू एकदम के अरे 5G के अरे गिगाहर्ट्ज हैन त्यति फास्ट त्यसको फ्रिक्वेन्सीहरू हुन्छ यति धेरै फास्ट फ्रिक्वेन्सी हुन्छ कि त्यसले चाहिँ हुन्छ तिमीले आहा यति धेरै न्यानो सेकेन्ड पनि हैन मेगा सेकेन्ड के अरे माइक्रो सेकेन्डमा त्यसले काम गराउँछ ठीक छ न्यानो सेकेन्डै भन्नु न्यानो सेकेन्डमा यति काम गराउँछ न्यानो सेकेन्ड भनेको त हैन एकदम धेरै नै सानो भयो ठीक छ नि 10 टु द पावर कति न्यानो सेकेन्डमा आउँछ माइनसमा 10 टु द पावर माइनस समथिङ न्यानो सेकेन्डमा काम गराउँछ इट इज भेरी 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 मच के अरे हुन्छ नि फास्टर हाम्रो आँखा झिमिक्क गर्न पाउन आँखा झिमिक्क त्यो प्रोसेस पर्फर्म भइरहन्छ है त्यही भएर
सुरुमा प्रोग्राम काउन्टरको भ्यालु थाहा हुनुपर्छ। प्रोग्राम काउन्टरले चाहिँ हामीलाई के दिन्छ भने एड्रेस दिन्छ हो। यो एड्रेस गरेर कहाँ ठोकिन्छ? मेमोरीमा गएर ठोकिन्छ। मेमोरीमा चाहिँ एड्रेस जहाँनिर गएर ठोकिन्छ। अब मेमोरीमा सर्टेन मेमोरीमा दुईटा कम्पोनेन्ट हुन्छ कि, एउटा चाहिँ एड्रेसको कम्पोनेन्ट, एउटा चाहिँ डाटाको कम्पोनेन्ट हैन। त्यो एड्रेसमा अब त्यो पर्टिकुलर डाटा चाहिँ कहाँ जान्छ? अब तिम्रो यहाँ आउँछ हैन, रजिस्टरहरुमा आउँछ। रजिस्टर अब क्यास छ आजभोलि त क्यासमा आउँछ। त्यसपछि यो आएर अब के अरे फेच हुने हो कि डिकोड हुने हो कि, अनि बल्ल आएर चाहिँ अब यहाँ आउँछ कन्ट्रोल युनिटमा आउँछ। कन्ट्रोल युनिटले चाहिँ के, कन्ट्रोल युनिटको काम भनेको खालि सिग्नलहरू फैलाउने मात्र हो कि अरू केही पनि काम गर्दैन यसले हैन। जस्तो तिम्रो ब्रेनले चाहिँ हुन्छ नि, तिम्रो के अरे दिमागले के गर्छ, नर्भ्सहरूलाई सबैलाई सिग्नल पठाए जस्तो हो क्या। कन्ट्रोल युनिटले के गर्छ भने अब सिग्नलहरू जेनेरेट गर्छ यस्तो खाले। साँच्चीकै हो, यो ट्रु कुरा हो है। हामीलाई सुन्दाखेरि अचम्म जस्तो लाग्छ। यो कुराहरू सबै के गर्छ अहिले? टाइमिङ सिग्नलहरू पठाउँछ यसरी, सिग्नलहरू। ठिक छ, कन्ट्रोल एन्ड टाइमिङ सिग्नल भनेको रिजन त्यही हो, टाइमिङ सिग्नलहरू पठाउँछ। ल अब चाहिँ के भयो भने मसँग चाहिँ डाटा आयो, मसँग इन्स्ट्रक्सन आयो हो, अब चाहिँ तिमीहरू रेडी हो भनेर थाहा रेडी हो भन्ने सिग्नल दिन्छ क्या। ठिक छ नि। अब जाँचमा तिमीहरू एक्जाम लेख्न बस्यो भने मसँग कलम छ, पेन छ, सबै कुरा छ। अब मैले एक्जाम लेख्नु पर्छ है भन्ने कुरा जुन चाहिँ ब्रेनले अब तिमी रेडी हो है भन्छ नि, ठ्याक्कै त्यही कुरा अब कन्ट्रोल युनिटले के गर्छ भने विथ द हेल्प अफ टाइमिङ सिग्नल वी गट दि के भन्छ अरे इन्स्ट्रक्सन, इट्स अलरेडी बिङ फेच, फेच पनि भइसक्यो हैन। अब यसको काम के हो? एक्जिक्युट हुन बाँकी हो। त्यही भएर एक्जिक्युट हुनलाई भन्दा अब यसले के गर्छ, एक्जिक्युट गराउनलाई चाहिँ यसले के गर्ने, टाइमिङ सिग्नलहरू यसले के गर्छ, जेनेरेट गर्छ। त्यो कुरा एक्युमुलेटरमा पनि जान्छ, त्यो कुरा एएलयूमा पनि जान्छ, त्यो कुरा डिफ्रेन्ट काइन्डको रेजिस्टरहरूमा पनि जान्छ, त्यो कुरा फ्ल्याग जता पनि जान्छ है। अब के हुन्छ भने अब यो सिग्नल पाएपछि एक्युमुलेटरमा आफूमा भएको डाटा एएलयूतिर पठाउँछ, रजिस्टरमा छ भने डाटा त्यो पनि एएलयूमा जान्छ, अनि त्यो दुईटाको काम प्रोसेस भएर बल्ल एएलयू चाहिँ के गर्छ, वर्क गर्छ है। यो चाहिँ भयो कन्ट्रोल युनिटको काम। यसरी काम हुन्छ। कन्ट्रोल युनिटको काम भनेको खालि जस्ट टाइमिङ सिग्नलहरू जेनेरेट गर्ने हो। टाइमिङ सिग्नल भनेको चाहिँ हाम्रो टाइमको रेस्पोन्डमा हुने, टाइमको हुन्छ नि, यति यो टाइममा यो गर्नुपर्छ भन्ने कुराको रेस्पोन्ड, टाइमिङ अनुसारको रेस्पोन्ड सिग्नलहरू चाहिँ त्यसले के गर्छ, जेनेरेट गर्छ। त्यो कन्ट्रोल युनिटको सिग्नल, यिनीहरू सबै कनेक्ट भएको हुन्छ क्या एक आपसमा, सबै कनेक्टेड हुन्छ हैन। यो कनेक्टेड भएको हुन्छ। यो कनेक्सनको आधारमा चाहिँ त्यो सिग्नल पाएपछि तिनीहरू एक्टिभेट हुन्छ, अनि त्यो एक्टिभेट भएपछि बल्ल हाम्रो के काम सुरु हुन्छ, बल्ल हाम्रो अर्थमेटिक लजिकल युनिटले, अर्थमेटिक लजिकल युनिटको काम गर्छ। एक्युमुलेटरसँग भएको डाटा अपरेन्डको रूपमा एएलयूतिर जान्छ, रेजिस्टरमा भएको डाटा रेजिस्टरकै रेजिस्टर थ्रुबाट अपरेन्ड हुँदै जान्छ, अनि एएलयूले आफ्नो काम गर्छ। एएलयूबाट म्याग्निट्युड फेरि एक्युमुलेटरमा आउँछ, स्ट्याटस जति कहाँ जान्छ, फ्ल्यागमा जान्छ। सो यसरी चाहिँ काम हुन्छ हाम्रो ओभरअल कम्प्युटरमा है। जेनरली हेर्नुपर्दा चाहिँ हाम्रो काम भनेको यसरी हुन्छ। एएलयूले आफ्नो काम गर्छ, कन्ट्रोल युनिटले चाहिँ त्यो सबै, त्यो भएर एकदम अझ एएलयू भन्दा पनि कन्ट्रोल युनिट चाहिँ हाम्रो अलिकति के हो, बस हो क्या यहाँ चाहिँ हैन, बस हो। किनकि सबै काम कन्ट्रोल युनिटले गर्छ। अब माथिबाट फेज र डिकोड भयो, तल कन्ट्रोल युनिटले चाहिँ टाइमिङ सिग्नल दिन बिर्स्यो भने तिम्रो इन्स्ट्रक्सन के भयो, लस भयो हैन, लस हुन्छ हैन। ठिक छ, त्यो काम भएन, त्यो काम पर्फर्म भएन, फेरि फेच हुनु पर्यो, फेरि डिकोड हुनु पर्यो। ठिक छ, त्यही भएर अलिकति ल्याग हुने रिजन पनि त्यही हो। कहिले कन्ट्रोल युनिट चाहिँ हैन टाइममा काम गरेन भने चाहिँ यस्तो हुन्छ। ठिक छ, बुझिन्छ यहाँसम्म? बुझिन्छ सर। ए ल, अब यसलाई हेऱ्यो भने हैन, तिमीले यो हुन्छ नि, यो मैले जे कुराहरू भने नि हैन, त्यो कुराहरूको आधारमै लेख्न सक्छ क्या दाँतमा। त्यही भएर कम्प्युटर सब्जेक्ट गाह्रो चाहिँ छैन हैन। कम्प्युटर सब्जेक्टमा चाहिँ के हुनुपर्छ, जे कुरा हो त्यही कुरा हुनुपर्छ हैन, त्यो चाहिँ फ्याक्ट नै हुनुपर्छ। जस्तो कन्ट्रोल युनिटको बारेमा भन्यो भने मैले अहिले जे कुरा भने त्यही कुरा लेख्दै पनि तिमीहरूको मार्क्स चाहिँ राम्रै आउँछ क्या। यहाँ यत्रो कुराहरू लेखेछ, त्यो कुराहरू चाहिँ छँदैछ, त्यो कुराहरू अब मैले भनेको कुरा सम्झिन सक्दैन भने चाहिँ तिमीहरू चाहिँ अब यो पढ्नु नै पर्यो हैन। त्यही भएर कन्ट्रोल युनिटले कसरी काम गर्छ बुझ्ने हो क्या। यसले काम गर्छ घोक्ने होइन है। त्यही भएर मान्छेको मानसिकता त के हो भने बुझ्ने भन्दा घोक्नेमा विश्वास राख्छ। थ्योरी सब्जेक्टलाई, म्याथलाई त म भन्दिनँ, थ्योरी सब्जेक्टलाई चाहिँ घोक्ने है, कसरी घोक्न सकिन्छ, जसले धेरै घोक्यो त्यति राम्रोसँग हुन्छ। तर कम्प्युटर फिल्डमा त्यस्तो हुँदैन है। कम्प्युटरमा थ्योरी सब्जेक्ट पनि तिमीहरूले बुझ्नु जरुरी छ। थ्योरी बुझ्यो भने आफै लेख्न सकिन्छ क्या। जस्तै कन्ट्रोल युनिट बारेमा लेख्ने भयो भने अब के गर्दो रहेछ, कन्ट्रोल युनिटले टाइमिङ सिग्नलहरू जेनेरेट गर्दो रहेछ, सो द्याट त्यो टाइमिङ सिग्नलहरू सबै एक्युमुलेटरमा, यहाँ एक्युमुलेटरको कुरा कतै पनि आएको छैन हैन। यहाँ हेऱ्यो भने तिमीले एक्युमुलेटरको फ्ल्यागको कुराहरू कतै पनि आएको छैन, तर लेख्न चाहिँ सक्छौ है। ठिक छ, अब यसको अब यहाँ भएको कुराहरू पनि पढ्दिउँ न त हैन, मैले भन्न त भनिहालेँ। इट इज रेस्पोन्सिबल फर कन्ट्रोलिङ द ट्रान्सफर अफ डाटा एन्ड इन्स्ट्रक्सन एमङ अदर युनिट्स अफ अ कम्प्युटर। मैले पनि भनिहालेँ हैन। फेच र डिकोड भएपछि अब चाहिँ त्यो इन्स्ट्रक्सनहरू चाहिँ एक्जिक्युट हुनु पर्यो। त्यो एक्जिक्युट हुनु गराउने नै कसले हो, कन्ट्रोल युनिटले हो।
इट म्यानेजेस एन्ड कोअर्डिनेट्स अल द युनिट्स अफ द कम्प्युटर। ठिक छ, तिम्रो इनपुट आउटपुट डिभाइससँगको कम्युनिकेसनदेखि लिएर त्यो इनसाइड सिपियु जुन चाहिँ एकोमोडेटर हुन्छ, रजिस्टर हुन्छ, जेनरल पर्पज रजिस्टर हुन्छ, स्पेसल पर्पज रजिस्टर हुन्छ, सबै खालीलाई चाहिँ कन्ट्रोल गर्छ कसले? सियुले, विथ द हेल्प अफ टाइमिङ सिग्नल। इट अब्टेन्स द इन्स्ट्रक्सन फ्रम द मेमोरी, अभियस कुरा भयो होइन, इन्टरप्रेट्स देम एन्ड डाइरेक्ट्स द अपरेसन अफ द कम्प्युटर होइन। हाम्रो पहिला त हामीलाई त चाहियो नि त अपरेसन पर्फर्म, के अपरेसन पर्फर्म गर्ने भन्ने कुरा त चाहियो, त्यो कहाँबाट आउने भयो? मेमोरीबाट आउने भयो, त्यसलाई इन्टरप्रेट गर्छ भनेको फेच गर्छ, डिकोड गर्ने भयो, अनि फाइनली कम्प्युटरको अपरेसनतिर लाग्ने भयो है। इट कम्युनिकेट्स विथ इनपुट एन्ड आउटपुट डिभाइस फर ट्रान्सफर अफ डाटा अर रिजल्ट्स फ्रम स्टोरेज। अब कन्ट्रोल युनिटमा धेरै कुराहरू हुन्छ होइन, जस्तो हाम्रो के अरे के भन्छ सिग्नलहरू, धेरै कानको सिग्नलहरू हुनसक्छ, होल्ड गर्ने सिग्नल होइन, के अरे होल्डको एक्नोलेज गर्ने सिग्नलहरू होइन, डिफ्रेन्ट खालको पावर सिग्नलहरू, डिफ्रेन्ट खालको सिग्नलहरू त्यहाँ चाहिँ हुन्छ। कन्ट्रोल युनिट आर रेस्पोन्सिबल नट ओन्ली टु कोअर्डिनेट विथ इट्स के भन्छ इनिसियल कम्पोनेन्ट, आफ्नो कम्पोनेन्ट भन्दालाई मात्र होइन, यसले चाहिँ आइओ डिभाइस र मेमोरीसँग पनि कसरी कम्युनिकेसन गर्नुपर्छ भन्ने कुराधरि कन्ट्रोल गर्छ क्या। सो द्याट हाम्रो ब्रेनलाई चाहिँ हाम्रो सियुलाई मान्न सकिन्छ अझ होइन। एएलयू त काम मात्र गर्ने भयो, तर त्यो काम अराउने चाहिँ कसले भयो? कन्ट्रोल युनिटले। त्यो काम गर्न लगाउने चाहिँ कसले हो? कन्ट्रोल युनिटले चाहिँ हो है। इट डज नट प्रोसेस अर स्टोर डाटा। प्रोसेस यसले फेरि अचम्म कुरा के छ भने हाम्रो ब्रेनले केही काम गर्दैन, तर ब्रेनले गराउन चाहिँ लाउने, ठ्याक्कै त्यही काम हो यसले। यसले आफूले केही पनि काम गर्दैन, तर यसले चाहिँ के गर्ने? अरूलाई चाहिँ ल काम गर है भनेर काम चाहिँ अराउने मात्र हो होइन। ठ्याक्कै बस जस्तो केही काम नगर्ने, तर अरूलाई चाहिँ ल प्रोसेस गरेर आफू चाहिँ केही काम गर्नु, खालि अडाउने मात्र भयो क्या यसले है। ल यो भयो कन्ट्रोल युनिटको बारेमा होइन। ल हेर अघि के भनेको कुराहरू आउँछ यहाँ चाहिँ रहेछ फ्ल्यागको कुराहरू होइन। ठिक छ, अब इन्स्ट्रक्सन रजिस्टरको थ्रुबाट आउँछ, कन्ट्रोल युनिटमा आउँछ। कन्ट्रोल युनिटले टाइमिङ सिग्नलहरू जेनेरेट गर्छ, क्लक सिग्नलहरू हुन्छ होइन। क्लक भनेको हाम्रो फ्रिक्वेन्सीको आधारमा होइन, हामीले एक्सटर्नल क्लक इन्टरनल क्लक राखेको हुन्छ, सो द्याट के चाहिँ म्याचिङ गर्नु पऱ्यो भने फ्रिक्वेन्सीहरू होइन मिसम्याच हुन भएन होइन। ठिक छ, अब हामीले फ्रिक्वेन्सीहरू जेनेरेट गर्नुपर्छ, क्लक फ्रिक्वेन्सीहरू जेनेरेट गर्नुपर्छ। ठिक छ, कन्ट्रोल सिग्नल्स विथ सिपियु, विदिन सिपियु, कन्ट्रोल सिग्नल्स फ्रम कन्ट्रोल बस, त्यसरी कन्ट्रोल सिग्नल टु कन्ट्रोल बस होइन। अब हामीसँग दुईवटा खाले बस त हाम्रो युज भइसक्यो, एड्रेस बस र कन्ट्रोल बस, के अरे सरी एड्रेस बस र डाटा बस त युज भइसक्यो होइन। एड्रेस बस भनेको मेमोरीमा गएर एड्रेस खोज्ने, अनि त्यसबाट भएको डाटा चाहिँ ल्याउने डाटा बसबाट। अब कन्ट्रोल बस पनि त छुट्यो नि त होइन एउटा। त्यही भएर अब कन्ट्रोल बस चाहिँ कोसँग कोअर्डिनेट गर्छ? कन्ट्रोल युनिटसँग कोअर्डिनेट गर्छ है। कन्ट्रोल सिग्नल जुन चाहिँ अघि मैले पठाउँछ भने नि, त्यो पठाउने भनेको यसले केबाट पठाउनु रहेछ? कन्ट्रोल बसबाट पठाउनु रहेछ। त्यही भएर कन्ट्रोल सिग्नल जति सबै केबाट जाने भयो? कन्ट्रोल बसबाट जाने हो। रिड गर्ने हो कि राइट गर्ने हो कि होइन, के गर्ने हो त्यो चाहिँ सबै कोबाट जाने भयो? कन्ट्रोल बसबाट जाने भयो। ठिक छ, ल अब इनपुट अफ कन्ट्रोल युनिट होइन। इनपुट अफ कन्ट्रोल युनिट, कन्ट्रोल युनिटमा के हुन्छ होइन। कन्ट्रोल युनिटमा के हुँदो रहेछ? एउटा फ्ल्यागको स्ट्याटसहरू हुन्छ होइन, अर्को भनेको त्यसमा क्लक फ्रिक्वेन्सीहरू हुन्छ, अनि अर्को भनेको माथिबाट आएको चाहिँ त्यो डिकोडेड इन्स्ट्रक्सनहरू हुन्छ नि, त्यो हुन्छ। तिनवटा इनपुट भयो यसमा होइन। एउटा फ्ल्यागको स्ट्याटसहरू के छ त्यो पनि हुनसक्छ, क्लक फ्रिक्वेन्सी अभियसली त्यो कन्ट्रोल युनिटमा चाहिँ पावरहरू जेनेरेट गर्नु पऱ्यो, फ्रिक्वेन्सी दिनु पऱ्यो, यति फ्रिक्वेन्सी भएपछि ल स्टार्ट हुनु पऱ्यो भनेर हुनु पऱ्यो नि होइन, त्यो चाहिँ दिन्छ। अनि अर्को भनेको जुन चाहिँ त्यो अघि फेच र डिकोड भएर आएको इन्स्ट्रक्सन छ, जुन चाहिँ रजिस्टरमा आएको थियो त्यो चाहिँ आउँछ यहाँ है। ल अनि फ्ल्याग भइहाल्यो। फ्ल्याग भनेको चाहिँ मैले भनिहालेँ अघि, जुन चाहिँ हाम्रो करेन्ट स्ट्याटसको करेन्ट रिजल्टको चाहिँ स्ट्याटस दिने काम गर्छ। इन्स्ट्रक्सन रजिस्टर भनेको चाहिँ जुन चाहिँ हाम्रो अपकोडको रूपमा आएको थियो, डिकोड भएको थियो, त्यो चाहिँ बल्ल कहाँ आउने भयो? हाम्रो यसमा आउने भयो, के अरे कन्ट्रोल युनिटमा आउने भयो। अनि आउटपुट भनेको यसले के दिन्छ? आउटपुट भनेको यसले कन्ट्रोल सिग्नलहरू दिन्छ। कन्ट्रोल सिग्नल के को थ्रुबाट पठाउँछ? कन्ट्रोल बसको थ्रुबाट पठाउँछ। अब यो कन्ट्रोल बस जहाँ जहाँ पुग्छ त्यो सबै ठाउँमा कन्ट्रोल सिग्नलहरू चाहिँ पुगेको चाहिँ हुन्छ है। ल अब एउटा मेमोरीतिर कन्ट्रोल सिग्नल पठाउँदो रहेछ, अर्को चाहिँ आइओ मोड्युलसँग कन्ट्रोल सिग्नल चाहिँ पठाउँदो रहेछ। सो द्याट यसले के गर्यो? डाटा ट्रान्सफर बिट्विन द मेमोरी एन्ड आइओ डिभाइसेससँगको कोअर्डिनेसनलाई के गर्यो? यसले कन्ट्रोल गर्यो है। अब एएलईको कुराहरू मैले अघि पनि गरिसकेँ होइन, त्यही भएर मैले यसलाई छोडेँ। अर्थमेटिक सेक्सन, लजिक सेक्सन, अब सर र यसमा हेर्दै जाऊँ, रिभाइज जस्तो गर्दै जाऊँ होइन। एएलयू भनेको चाहिँ अघि पनि भनिहाल्यो, एउटा रेजिस्टरको रिजल्ट दिन्छ होइन। त्यो एक्युमुलेटर पनि एउटा रजिस्टर हो हाम्रो होइन। त्यही भएर रिजल्ट रजिस्टरमा भने पनि एक्युमुलेटर पनि हाम्रो एउटा रजिस्टर हो, जेनरल पर्पज रजिस्टर। अनि अर्को फ्ल्याग दिन्छ होइन।
फ्ल्याग दिन्छ। अब पहिला चाहिँ के हुनु पर्यो भने अपरेन्ड आउनु पर्यो हैन, अपरेन्ड आउनु पर्यो र कन्ट्रोल सिग्नलहरु आउनु पर्यो हैन। कन्ट्रोल सिग्नल भनेको ल कन्ट्रोल युनिटबाट ल त चाहिँ अब काम गर है भन्ने सिग्नल पनि आउनु पर्यो र अपरेन्ड रजिस्टर भनेको अघि एक्युमुलेटरबाट र रजिस्टरबाट आएको थियो त्यो कुराहरु भइहाल्यो। अनि त्यसबाट दुई ने भनेको दुईटा कुरा, एउटा रिजल्ट दिन्छ अनि त्यो रिजल्टको के पनि दिन्छ, स्ट्याटस दिन्छ। त्यो स्ट्याटस कहाँ जान्छ, फ्ल्यागमा जान्छ है। ओके, फर्दर the main function of the ALU are to do arithmetic and logical operation including bit shifting operation। अब bit shifting operation भनेको जनरली शिफ्टिङ भन्छ हैन, शिफ्टिङ रोटेसन अपरेसनहरु पनि हामीले पर्फर्म गरिरहेको देख्छ, अर्थमेटिक अपरेसनमै पर्छ। यो चाहिँ तिमीहरुले सी मा राम्रोसँग पढ्छ होला अहिले चाहिँ हैन, त्यसबाट त्यही पढ्छ भन्ने एजुम्सनमा चाहिँ मैले यहाँ चाहिँ पढाएन। शिफ्टिङ अपरेसन हामीलाई चाहिदैन अहिले हैन, हामीलाई सी मा चाहिँ बढी युज हुन्छ। शिफ्टिङ भनेको लजिकल शिफ्ट, अर्थमेटिक लजिकल शिफ्ट हैन, हाम्रो राइट शिफ्ट भन्छ, लेफ्ट शिफ्ट भन्छ हैन, अर्थमेटिक शिफ्ट गर्ने हो कि लजिकल शिफ्ट गर्ने हो कि हैन, त्यो कुरा चाहिँ तिमी सी मा चाहिँ पढ्छौ है। Data are represented to the ALU in register and the result of the operation are stored in the register. These registers are temporary storage location within the process that are connected by signal path to the ALU. ALU may also set flags as the result of an operation. Flag को कुराहरु भइहाल्यो हैन, यो सबै भइहाल्यो। ओके, ल यहाँसम्म केही कन्फ्युज छ? छैन सर। छैन है। कसैलाई अरूलाई केही सोध्नु छ यहाँसम्म? केही नबुझेको जस्तो छ भने? नो सर, नो। छैन है, बुझिरहेको छैन अहिलेसम्म? तिमीहरूको कम्प्युटरको तिमीहरूको नलेज कति थियो हैन, के बुझिरहेको थियो, त्योभन्दा अलिकति बढी बुझ्ने मौका पाए कि पाएन हैन, यो च्याप्टरले यो सब्जेक्टले गर्दाखेरि हैन, अलिकति तिमीहरूको कम्प्युटरमा जुन चाहिँ नलेज थियो त्यो चाहिँ अलिकति ब्रोड भयो कि भएन, एक्सटेन्ड भयो कि भएन हैन, त्यो कुराहरु राख भयो होला नि। पक्कै अलिअलि केही न केही त सिकियो होला हैन। ल अब केही त सिकियो सर, सिकियो। हजुर, ओके सिकियो केही न। ओके, ल ठिक छ। अब हाम्रो यो चाहिँ हाम्रो के भयो भन्दाखेरि यो चाहिँ सेक्सन चाहिँ कस्तो छ भन्दाखेरि 2.1 मा चाहिँ हामीले बिल्डिङ ब्लक्स अफ प्रोग्राम के अरे पर्सनल कम्प्युटर भन्थ्यो, जसमा चाहिँ हामीले चारवटा कुरा, इनपुट आउटपुटको कुरा, कन्ट्रोल युनिट र एएलयू को कुरा, द्याट इज सीपीयू, अनि अर्को भनेको मेमोरीको कुराहरु थियो। अब फेरि तिमीहरूको 2.2 मा चाहिँ के छ भने मेमोरीको तर र्याम, डीर्याम, एसर्याम हैन, अनि के अरे रोम अनि ईपी रोम, अर्को चाहिँ एसडी र्याम पनि भन्छ, स्ट्याटिक सिन्क्रोनस डाइनामिक र्याम नै भन्छ, द्याट इज के अरे डाइनामिक र्यामकै एक्जाम्पल हो हैन। अब मैले यसको बारेमा एक्सप्लेन त गरिसकेको छु, तर त्यो पनि सरल लाएर म यसो भन्छु हैन, के कुरा छ, ठीक छ। अब मेमोरी भन्ने बित्तिकै स्टोरेज गर्ने क्यापेसिटी हुनु पर्यो हैन, प्राइमेरी मेमोरी, सेकेन्डरी मेमोरी, द्याट इज कन्सिडर्ड एज द एक्सटर्नल मेमोरी बिकज इट इज आउटसाइड द सीपीयू, and cache memory or register that is considered as the internal memory because it is inside the CPU हैन, त्यही कुरा हो, ठीक छ। In computing, memory refers to a device that is used to store information for immediate use in a computer or related computer hardware devices, ठीक छ। हामीले प्राइमेरी मेमोरीमा र्याम र रोम पढ्यो, र्याम चाहिँ किन छ, रोम किन छ, मोस्ट अफ द पोर्सन आर कभर्ड बाइ द र्याम हैन, ओन्ली फ्यू पोर्सन आर कभर्ड बाइ द रोम हैन। र्यामको टाइप भनेको स्ट्याटिक र्याम हैन, अनि हाम्रो डाइनामिक र्याम भन्थ्यो। स्ट्याटिक र्याम चाहिँ अलिकति के हुन्छ, फास्टर हुन्छ, तर अलिक त्यही एट द सेम टाइममा के पनि हुन्छ, त्यो एक्सपेन्सिभ पनि हुन्छ हो। अब हामीले हाम्रो जुन चाहिँ कम्प्युटरहरुमा हुन्छ नि, त्यो चाहिँ हामीले युज गर्ने भनेको डाइनामिक र्याम हो हैन, डाइनामिक र्याम हुन्छ हामीले युज गर्छ, ठीक छ। हामीले र्याम जुन चाहिँ र्याम भन्छ त्यो चाहिँ के हो, डाइनामिक र्याम चाहिँ युज गरेको, व्हिच इज आउटसाइड दी के अरे सीपीयू। इनसाइड दी हुने भनेको एसर्याम, द्याट इज क्याश पनि के हुन्छ, एकदम धेरै महँगो हुन्छ, सो द्याट यसको साइज पनि के हुन्छ, अलिकति सानो हुन्छ तर महँगो हुन्छ। इट इज ओन्ली युजफुल फर दी टु इन्क्रिज दी स्पिडलाई चाहिँ के गर्ने, बुस्ट अप गर्ने हैन। त्यही भएर यो चाहिँ धेरै अराउन्ड 32 केबी हैन, कहिले एमबी सम्म, 1 एमबी सम्म पनि पुग्न सक्छ हैन, तर अहिलेसम्मको 32 केबी नै एज्युम गरौँ। 32 केबी सम्मको हाम्रो क्याश चाहिँ हाम्रो प्रेजेन्ट हुन्छ। L1 क्याश भन्छ, लेभल हुन्छ, L1 लेभल, L2 लेभल हैन, डिफ्रेन्ट काइन्डको लेभलहरुको क्याशहरु चाहिँ हाम्रोसँग अभाइलेबल हुन्छ, ठीक छ। अब कम्प्युटर डिभाइसको हेर्यो भने प्राइमेरी मेमोरी द्याट इज र्याम र रोम, सेकेन्डरी मेमोरी भनेको एसडीडी हार्ड डिस्क ड्राइभ हैन, सोलिड स्टेट ड्राइभ, कम्प्याक्ट डिस्क द्याट इज सीडी, फ्लपी डिस्क, अनि म्याग्नेटिक टेप हैन, पेन ड्राइभहरु के हाल्न सक्छौ हैन, यहाँ हाल्न सक्छौ। र्याममा दुईटा टाइप, एसर्याम र डीर्याम, स्ट्याटिक अर्को डीर्यामको पनि सिन्क्रोनस डीर्याम भन्ने हुन्छ, त्यसपछि रोमको पी रोम अनि ईपी रोम अनि ईईपी रोम छ, यसलाई पढौँ है त हामी, ठीक छ। ल अब फर्स्टमा एक कुरा गरौँ र्याम र रोमको।
प्राइमेरी मेमोरी किन भनेको भन्दा बिकज CPU इज डाइरेक्टली कनेक्टेड विथ प्राइमेरी मेमोरी सो द्याट प्राइमेरी भनेपछि अलिकति के हुन्छ फास्ट अलिकति बढी प्रायोरिटी दिने हुन्छ प्राइमेरी हैन यो मेरो प्राइमेरी जब हो यो मेरो सेकेन्डरी जब हो हैन प्राइमेरी भनेपछि अलिकति के हुन्छ त्यसको प्रायोरिटी हाई हुन्छ है अब यहाँ कन्सेप्ट चाहिँ मैले तिमीलाई धेरै अस्तिको मेमोरीको लेक्चरमा धेरै राम्रोसँग बुझाइसकेको छ जस्तो लाग्छ हैन मेमोरी चाहिँ प्राइमेरी मेमोरी चाहिँ हुन्छ नि अलिकति फास्टर छ एट द सेम टाइम यो चाहिँ के छ थोरै पनि छ क्या यसैलाई नै धेरै इन्क्रिज गर्न सकिन्थ्यो होला नि त किन सकिएन भन्दा बिकज यसको कस्ट चाहिँ के छ धेरै छ अब मान्छेलाई कस्तो चाहिन्छ भने यो के अरे मान्छेलाई कस्तो चाहिन्छ अब ऱ्यामको कुरा गर्ने भए चाहिँ भोलाटाइल मेमोरी हुन्छ हैन भोलाटाइल भन्ने बित्तिकै पावर अफ भयो भने जाने हैन मैले कुनै यो एक्सेल चलाइरहेको मैले यो पावर पोइन्ट चलाइरहेको छु भने अब लाइन गयो भने यो जान्छ हैन अरू मेरो ब्याट्री झिक्यो भने यो के हुन्छ जान्छ सो द्याट स्टार्टिङबाटै आउँछ हैन अब नन भोलाटाइल भनेको रोम जुन चाहिँ पर्मानेन्ट बसिरहेको हुन्छ त्यसलाई चाहिँ इरेज गर्न मिल्दैन हैन इरेज गर्न त मिल्छ तर अलिकति डिफिकल्टी हुन्छ सर्टेन अल्ट्रा भायोलेट रे युज गर्नुपर्छ र इलेक्ट्रिकल्ली युज गर्नुपर्छ होला त्यो त अहिले रोममा आउँला हैन अब ऱ्याममा चाहिँ के हुन्छ भने धेरै मोस्ट अफ द प्राइमेरी मेमोरीको के अरे पोर्सन चाहिँ ऱ्यामले कभर गरेको हुन्छ हैन ऱ्याम चाहिँ अब जेनरली हेर्दाखेरि 6 to 8 GB हुन्छ जे पनि काम चाहिँ के हुन्छ ऱ्यामबाट गरेको हुन्छ हैन ऱ्यामले चाहिँ हार्ड डिस्क ड्राइभबाट हाम्रो ऱ्याम हार्ड ड्राइभ भनौँ हार्ड डिस्क भनौँ त्यहाँबाट चाहिँ हाम्रो ऱ्याममा आउँछ ऱ्यामबाट सीपीयूसँग कनेक्सन हुन्छ अनि सीपीयूले चाहिँ बल्ल के हुन्छ काम चाहिँ पर्फर्म गर्छ सो द्याट ओभरअल हाम्रो मोस्ट अफ द काम हुने भनेको ऱ्याममा हो ऱ्यामले हामीलाई के चाहिँ फेसिलिटेट गरिदिएको छ भने मल्टिपर्पजको फेसिलिटेट गरिदिएको छ म एट द सेम टाइम म गीत पनि बजाउन सक्छु हैन म एट द सेम टाइम तिमीहरूलाई स्लाइड पनि प्रेजेन्ट गरिरहेको छु मैले सेम टाइम तिमीहरूलाई के गरेर पनि गरिरहेको छु बोलेर हैन तिमीसँग भिडियो पनि सेयर गरिरहेको छु हैन सेम टाइम मैले अब यहाँ के पनि गर्न सक्छु भने मैले यहाँ अब अनि यो जुम पनि खोल्न सक्छु हैन यो जुम मिटिङ पनि मैले यसरी ओपन गर्न सक्छु हैन मैले सेम टाइम अब मैले कतै गएर हुन्छ नि यहाँ अब मैले यहाँ हुन्छ नि सेम टाइम अब मैले यो एक्सेल सिटहरुमा के एड पनि गर्न सक्छु हैन सो ऱ्यामले चाहिँ तिमीलाई के फेसिलिटेट गरिदिएको छ भने मल्टिपल टास्क चाहिँ तिमीले पर्फर्म गर्न सक्छौ तर अब ऱ्यामको साइज पनि फिक्स भएको भएर चाहिँ हैन अब यो ऱ्याम फुल हुन थाल्यो भने चाहिँ तिमीले के गर्नुपर्छ तिम्रो अलिकति स्लो हुँदै जान्छ हैन मेमोरी चाहिँ स्लो हुँदै जान्छ त्यही भएर तिमीले लिस्ट अब डिफ्रेन्ट काइन्डको पेजिङ टेक्निकहरु छ हैन एलआरयु भन्छ हैन अब हामीले के तिमीले याद गरिसकि गरेछैन हैन कुनै एउटा ब्राउजर चाहिँ ओपन गरिएर राखिराख हैन अनि अर्को ब्राउजर पनि के रे ब्राउजर भन्ना एउटा कुनै एप ओपन गरेर राखिराख अनि अर्को एप पनि ओपन गरेर राख तर त्यो जुन चाहिँ सुरुमा ओपन गरेको एप थियो त्यसलाई चाहिँ हुन्छ नि धेरै टाइमसम्म नचलो त्यो ओपन गर्दाखेरि अलिकति स्लो हुन्छ फिल गराछ कसैले छ सर है किन त्यस्तो भएको होला याद गराछ कसैले किन त्यस्तो भएको होला किनकि त्यो युज भएको हुँदैन त्यही भएर हो युज भएको हुँदैन त्यही भएर लिस्ट फ्रिक्वेन्टली युज भन्ने एलएफयु भन्ने आउँछ हैन हाम्रो डिफ्रेन्ट काइन्डको पेजिङ टेक्निकहरु एलआरयु एलएफयु हैन लिस्ट फ्रिक्वेन्टली युज के गर्छ भने ऱ्यामबाट उडेको त हुँदैन हैन ऱ्यामबाट उडेन त उडेको हुँदैन तर त्यसले चाहिँ के गर्दिएको छ भने त्यो चाहिँ रिप्लेस गर्दिएको हुन्छ क्या हैन तिम्रो किनकि मैले अब यो एक्सेल सिट ओपन गरेर एट द सेम टाइम मैले पावर पोइन्ट ओपन गरेँ तर मैले पावर पोइन्ट चाहिँ चलाएन मैले एक्सेल सिटमा मात्र काम गरेँ भने पावर पोइन्ट चाहिँ के हुन्छ त्यसमा त्यो चाहिँ लिस्ट फ्रिक्वेन्टली युज भयो हैन फ्रिक्वेन्टली युज भएन नि त त्यही भएर त्यो चाहिँ गएर फेरि कहाँ जान्छ हार्ड डिस्क ड्राइभमै जान्छ त्यसको त्यो चाहिँ अनि फेरि मैले अब त्यो खोल्यो भने अब हार्ड डिस्कबाट फेरि कहाँ आउँछ ऱ्याममा आउने भयो क्या अनि फेरि अब बल्ल अलिकति टाइम लाग्छ त्यसलाई हैन त्यही भएर अनि फेरि ऱ्याममा फेरि आउनु पर्यो नि त हैन फेरि रिप्लेस हुनु पर्यो त्यही भएर अलिकति टाइम कन्ज्युमिङ भयो तर ओपन चाहिँ हुन त हुन्छ लस चाहिँ हुँदैन पावर कट नभएसम्म है ओके अब प्राइमेरी मेमोरी इज इन्टरनल मेमोरी अफ द कम्प्युटर भइहाल्यो प्राइमेरी मेमोरी होल्ड्स ओन्ली दोज डाटा एन्ड इन्स्ट्रक्सन अन विच कम्प्युटर इज करेन्टली वर्किङ यो पनि हो हैन किनकि हाम्रो सबै कुरा हामीले स्टोर गर्दैन ऱ्याममा रोममा स्टोर गर्नुपर्ने जरुरत पनि छैन बिकज वी डोन्ट निड एनी एभ्रिथिङ हैन हाम्रो सबै कुरा चाहिँदैन पनि चाहिँदैन हाम्रो सबै कुरा राख्नलाई त हामीसँग हार्ड ड्राइभ छँदैछ मेमोरी छ के अरे पेन ड्राइभहरू छँदैछ हैन के अरे हामीसँग सिडी छँदैछ हामीसँग डिभिडी छँदैछ हैन यो कुराहरू धेरै स्टोरेज गर्नलाई चाहिँ हामीसँग यहाँ छँदैछ है इट हेज लिमिटेड क्यापेसिटी हैन ऱ्यामको क्यापेसिटी हेर्नु भयो अहिलेको धेरै ऱ्याम भनेको 8 GB सम्म होला हैन त्यो लिमिटेड छ द डाटा एन्ड इन्स्ट्रक्सन रिक्वायर्ड टु बी प्रोसेस रिसाइड इन द मेन मेमोरी जे पनि काम हुन्छ सबै मेन मेमोरीमै हुने भयो हाम्रो यो मेन मेमोरी भनेको प्राइमेरी मेमोरी हो हैन देयर आर टु की टाइप्स अफ प्राइमेरी मेमोरी द्याट इज रोम एन्ड ऱ्याम है अब आयो ऱ्यामको कुरा ऱ्याम भनेको ऱ्यान्डम एक्सेस मेमोरी हैन इज द फर्म अफ डाटा स्टोरेज द्याट क्यान बी एक्सेस ऱ्यान्डमली एट एनी टाइम हैन जुनसुकै टाइम अब रोम चाहिँ पर्टिकुलर टाइम सुरुको इनिसियल टाइममा मात्रै स्टार्ट हुन्छ भने ऱ्याम चाहिँ अब तिमीलाई जति बेला मलाई गीत खोले भयो जति बेला मलाई तिमीलाई भिडियो हेरे भयो हैन जति बेला मलाई तिमीलाई फिल्म हेरे भयो
हैन जति बेला मैले तिमीले चाहिँ एक्सेल सिट चलाए भयो जति बेला मलाई तिमीलाई वर्ड फाइल चलाए भयो मलाई चाहिँ अब कुनै चाहिँ हुन्छ नि गेमहरु खेल्न मन लागे भयो एभ्रीथिङ एट अ र्यान्डम टाइम त्यही भएर र्यान्डम नाम भएको चाहिँ त्यो भयो तिमीले त्यो मेमोरी चाहिँ हुन्छ नि म गीत मात्र सुन्छु आज दिनभरि गीत मात्र सुन्छु भनेर हुँदैन नि त तिमी त गीत मात्र सुन्दैनौ तिमीले सेम टाइममा तिमीले एक्सेल सिट चलाउँछौ गेम खेल्छौ कुनै के भन्छ रे फोटोसपहरु चलाउँछौ होला कुनै एडिटरहरु चलाउँछौ होला हैन त्यही भएर र्यान्डम म्यानरमा चाहिँ तिमीले त्यो मेमोरीलाई एक्सेस गरिराको भएर चाहिँ एक्चुअली र्यान्डम एक्सेस मेमोरी भएको तिमीले हुन्छ नि म फोटोलाई मात्र चलाउँछु म गीतलाई मात्र चलाउँछु भनेर हुँदैन त्यही भएर तिमीले र्यान्डम म्यानरमा त्यसलाई एक्सेस गरिराख्छौ सो दैट र्यान्डम एक्सेस मेमोरी है is a form of data storage that can be accessed randomly at any time in any order and from any physical location any time any order and from any physical location any physical location भनेको हाम्रो त्यही secondary memory भयो in contrast to other storage devices such as hard drive where the physical location of the data determines the time taken to retrieve it RAM memory is very fast पनि हुन्छ एट द सेम टाइम यो के पनि हुन्छ अलिकति एक्सपेन्सिभ पनि भइहाल्यो हैन RAM can be written to as well as read पनि गर्न मिल्छ राइट पनि गर्न मिल्छ दैट इज द एडभान्टेज अफ RAM हैन यसको डिसएडभान्टेज भनेको के हो भने यसमा चाहिँ के गर्न मिल्दैन यो चाहिँ के भयो भोलाटाइल इन नेचर भयो यसलाई चाहिँ हाम्रो पावर कट भयो भने यसको मेमोरीमा भएको कुरा चाहिँ लस हुने भयो हैन RAM इज भोलाटाइल भनिहाल्यो RAM इज भेरी एक्सपेन्सिभ फास्ट हुन्छ हैन अलिकति यसको एडभान्टेज गुड पोइन्ट भनेको फास्ट हुन्छ अनि राइट गर्न मिल्छ यसको डिसएडभान्टेज अलिकति के रे ब्याड पोइन्ट भनेको एक्सपेन्सिभ हुन्छ अनि भोलाटाइल हुन्छ है त्यही भएर हामीलाई सेकेन्डरी मेमोरी चाहिँ किन आएको भन्दा एक्सपेन्सिभ अफ RAM र सरी एडभान्टेज अफ RAM र एडभान्टेज अफ रोमलाई कभर गरेर चाहिँ सेकेन्डरी मेमोरी आएको कि किनकि रोममा के हुन्छ के हुन्छ पर्मानेन्ट स्टोर हुन्छ हार्ड ड्राइभ के रे हाम्रो सेकेन्डरीमा पनि पर्मानेन्टली स्टोर हुन्छ हैन RAM मा के हुन्छ राइट गर्न मिल्छ हार्ड डिस्कहरुमा पनि हाम्रो सेकेन्डरीमा पनि राइट गर्न मिल्छ एट द सेम टाइम पोर्टेबल पनि हुन्छ तिनीहरु अझ है RAM allows the computer to read data quickly to run application it allows reading and writing यो त obvious कुरा हो सबै काम हाम्रो RAM बाटै हुने भयो है अब DRAM डायनामिक RAM हैन and it is the most common type of RAM हामीले युज कम्प्युटरमा युज गर्ने भनेको यही RAM हो डायनामिक RAM हैन DRAM unlike SRAM must be continuously refreshed in order to maintain the data this is done by placing the memory on refresh circuit that rewrites the data several hundred times per second अब यसमा चाहिँ के हुन्छ भने रिफ्रेशहरु भइराख्छ भन्छ हैन DRAM मा चाहिँ हाम्रो रिफ्रेश सर्किटमा चाहिँ रिफ्रेशहरु भइराख्छ भन्छ है DRAM is used for most system memory because it is cheap and small अलिकति सानो पनि हुन्छ र अलिकति सेम टाइममा चिप पनि हुन्छ SRAM चाहिँ के हुन्छ अलिकति फास्ट पनि हुन्छ एट द सेम टाइम एक्सपेन्सिभ पनि हुन्छ हैन all DRAMs are made up of memory cells which are composed of one capacitor and one transistor हैन मैले अस्ति पनि भनेको थिए हाम्रो के रे SRAM मा चाहिँ हामीले फ्लिप फ्लप युज गर्छ फ्लिप फ्लप भनेको 1 बिट स्टोरेज युनिट हैन हामीले 0 स्टोर गर्छ अर 1 स्टोर गर्छ भने हाम्रो DRAM मा चाहिँ के युज भएको हुन्छ क्यापासिटर युज भएको हुन्छ हैन यिनीहरुले काम गर्ने भनेको त्यही फेरि लजिक 0 र लजिक 1 मै हो लजिक 0 भनेको हाम्रो लो भयो लजिक 1 भनेको हाम्रो हाई भयो भने क्यापासिटरमा चाहिँ डिस्चार्ज भनेको 0 भयो चार्ज भनेको 1 भयो फ्लिप फ्लपमा चाहिँ 0 भनेकै लो भयो 1 भनेकै हाई भयो त्यही भएर अब यो DRAM चाहिँ किन स्लो छ भन्दा ड्यू टु दिस क्यापासिटरले गर्दाखेरि यो किन स्लो छ हैन किनकि क्यापासिटरले एक झ्यापै चार्ज र डिस्चार्ज हुन सक्दैन यसलाई केही टाइम लाग्छ it needs some time for discharging as well as charging so it is considered as slow यो चाहिँ अलिकति के भयो स्लो भयो के कम्पेयर टु दैट SRAM भन्दा चाहिँ के भयो अलिकति स्लो भयो SRAM चाहिँ फ्लिप फ्लप हो ढ्याके 0 ढ्याके 1 भइहाल्छ हैन हामीले एकैछिनमा 0 र 1 एचिभ गर्न सक्छ तर यसमा चाहिँ क्यापासिटरले गर्दाखेरि डिस्चार्ज र चार्जिङ टाइम चाहिँ अलिकति के भयो लाग्ने भएको कारणले गर्दा यो चाहिँ के भयो अलिकति स्लो भयो कम्पेयर टु दैट SRAM है अब यसको क्यारेक्टरिस्टिक हेर्ने भने युज एज RAM भनेकै DRAM लाई कन्सिडर गर्ने हो हामीले हैन अनि लेजर इन साइज पनि सानो हुन्छ अलिकति एक्सपेन्सिभ पनि भएन यो कम एक्सपेन्सिभ भयो हैन पावर कन्जम्पसन यसको धेरै हुन्छ सरी थोरै हुन्छ लेस पावर कन्जम्पसन हैन स्लोअर एज कम्पेयर टु SRAM हैन तिमीलाई कहिले SRAM र DRAM बीच चाहिँ डिफरेन्स लेख्न दिन्छ हैन यस्तो कुराहरु चाहिँ एज्युम गर्नु अब SRAM र DRAM को पिक्चरहरु पनि छ हैन अहिले हामीले त्यतातिर जानु पर्दैन त्यही भएर इट हैज सर्ट डाटा लाइफ टाइम नीड to be refreshed continuously रिफ्रेश भएको भए गर्नु पर्यो न त स्लो भइदिन्छ अनि SRAM भन्दा स्लो नै छ
युज एज ऱ्याम, हाम्रो ऱ्याम भनेकै डिऱ्याम भयो, साइज पनि सानो हुन्छ, एक्सपेन्सिभ हुँदैन, अनि पावर कन्जम्सन यसको के हुन्छ लेस हुन्छ है, थोरै पावर खान्छ भनौँ न होइन। अनि ठ्याक्कै यसको अपोजिट भनेको एसऱ्याम, इट युजेस फ्लिपफ्लप होइन, फ्लिपफ्लप फर स्टोरिङ 1 बिट युनिट होइन। सो फ्लिपफ्लपले गर्दा नि यो के हो फास्टर भएको डिऱ्याम भन्दा होइन। यसको क्यारेक्टरिस्टिक हेर्ने भने इट हेज लङ लाइफ, जबसम्म तिमीले के अरे के हुन्छ भने जबसम्म तिमीले चाहिँ हुन क्यास फाइल क्लियर गर्दैन नि होइन, जबसम्म तिमीले क्यास क्लियर भनेर तिमीहरू मोबाइलमा गएर एप्लिकेसन हेऱ्यो भने त्यहाँ क्यास क्लियर के अरे क्लियर क्यास भन्न आएको हुन्छ, जबसम्म तिमीले त्यो क्लियर गर्दैन तबसम्म तिम्रो त्यो चाहिँ रहिरहन्छ, त्यही भएर यसको लङ लाइफ चाहिँ हुन्छ होइन। हामीले जबसम्म फाल्दैन तबसम्म चाहिँ बसिरहन्छ, तर डिऱ्यामको चाहिँ अब पावर कट हुने बित्तिकै गइ नै हाल्छ होइन। देयर इज नो निड टु रिफ्रेस गर्नु पर्दैन होइन, हाम्रो ऱ्यामलाई जस्तो रिफ्रेस गरिराख्नु परेन, फास्टर हुने भयो अभियसली, साइज पनि यसको के हुन्छ लार्जर हुन्छ होइन, अनि एक्सपेन्सिभ पनि हुने भयो। एक्सपेन्सिभ भनेको अब फास्ट भएपछि अभियसली एक्सपेन्सिभ हुने भयो, अनि कन्जम्सन पावर पनि यसले के गर्ने भयो हाई कन्जम्सन गर्ने भयो है। अब रोम भनेको रिड ओन्ली मेमोरी, वी क्यान नट पर्फर्म राइट अपरेसन होइन, रिड ओन्लीको फेसिलिटी दिएको हुन्छ। अब रिड राइट भनेको के हो भने, राइट भनेको चाहिँ के हो भने मैले कुनै पनि त्यसमा अपडेट गर्न मिल्दैन क्या होइन। राइट भनेको कसरी बुझाएछ तिमीले होइन, राइट भनेको चाहिँ जस्तो मैले एउटा सिडी किनेर ल्याएँ भने मैले त्यसमा गीतहरू हाल्न मिल्छ हो, त्यो भनेको राइट भयो। त्यसको गीतहरू त्यसमा अलरेडी गीत छ भने त्यसलाई मैले रिड गर्न मिल्छ, त्यसलाई मैले बजाउन मिल्छ, र कुनै कुनैलाई मैले त्यो गीतहरू चाहिँ त्यो सिडीमा पनि राख्न सक्छु। पेन ड्राइभको एक्जाम्पल लिउँ होइन, पेन ड्राइभबाट तिमीले गीतहरू रिड पनि गर्न मिल्छ, पेन ड्राइभमा तिमीले गीतहरू राख्न पनि मिल्छ होइन, आफ्नो कम्प्युटरबाट त्यता पनि ट्रान्सफर गर्न मिल्छ, त्यताबाट आफ्नो कम्प्युटरमा पनि ट्रान्सफर गर्न मिल्छ। सो द्याट बोथ वे फेसिलिटी गरिदिएको छ। तर रिड ओन्ली मेमोरीमा चाहिँ के गर्छ भने खालि त्योबाट तिमीले रिड मात्र गर्ने हो होइन। जस्तो हामीले रिड ओन्ली बनाउन सकिन्छ नि, हाम्रो त्यो पेनड्राइभ के अरे पेनड्राइभ भन्नाले त्यो मेमोरी सानो मेमोरी हुन्छ नि, त्यो क्यामेराको मेमोरी होइन, रिड प्रोटेक्टेड बनाउन मिल्छ होइन, राइट प्रोटेक्टेड बनाउन मिल्छ। थाहा छ होला तिमीहरूलाई होइन यो कुराहरू त है, थाहा छ होला। जस्तो मेमोरीलाई कसरी राइट प्रोटेक्टेड बनाउने, अरूले राइट गर्न नमिल्ने बनाउने, त्यो पनि गर्न चाहिँ मिल्छ होइन। तर त्यो एक्चुअली चाहिँ इनबिल्ड चाहिँ हुँदैन, हामी त्यसमा चाहिँ सर्टेन कुराहरू चाहिँ गर्नुपर्छ होइन। त्यो गरेपछि चाहिँ त्यसमा पनि हामीले राइट चाहिँ गर्न मिल्दैन, त्यसलाई पनि हामीले रोम जस्तै बनाउन चाहिँ मिल्छ है। त्यो भयो रिड ओन्ली मेमोरी। अब नन भोलाटाइल भयो, नन भोलाटाइल हुने बित्तिकै के भयो पावरले हामीलाई केही पनि एफेक्ट गर्ने भएन, लङ टर्मसम्म बस्ने भयो। जेनरली रोमको युज भनेको बायोसको अपरेसनमा हुन्छ, बेसिक इनपुट आउटपुट सिस्टममा, सो द्याट हाम्रो कम्प्युटर सुरुमा स्टार्ट हुने बेला चाहिँ के हुन्छ सर्टेन अगाडिको लोगोहरू आउँछ। नोकियाको ओपन गऱ्यो भने तिमीले त्यो दुईवटा हात म्याच भएको होइन, दुईवटा हात मिलाएको आउँछ होइन। त्यो हात नमिला भने पनि मिल्छ क्या होइन, त्यो हात चाहिँ हुन्छ नि हामीले नमिल भने मिल्छ, बिकज त्यस्तै कुराको फेसिलिट गरिदिएको छ क्या सुरुदेखि नै। कम्पनीले बनाउँदाखेरि नै के हुन्छ भने जब मोबाइल स्टार्ट हुन्छ तब चाहिँ त्यो हात चाहिँ ओपन भएको आउनु पर्यो होइन, त्यो हात चाहिँ आउनु पर्यो। अब के हुन्छ भने जेनरली चाहिँ अब के भयो भने होइन, हामीले त्यो कहिले चाहिँ हुन्छ नि कम्पनीले अब आफ्नो लोगो चेन्ज गर्नुपर्ने होला होइन, हाम्रो किनकि रोमलाई त चेन्ज गर्न मिल्दैन भनिसक्यो होइन। अब त्यो कहिले आफ्नो कम्पनीलाई लोगो चेन्ज गर्नुपर्ने होला, आफ्नो त्यो हात नहराएर दुइटै मान्छे राख्नुपर्ने होला होइन। त्यस्तो बेला के गर्ने त, त्यसलाई अब के अरे चेन्जै गर्न नमिल्ने भनिरहेको छ। त्यही भएर अब के गर्छ भने, त्यही भएर कन्सेप्ट चाहिँ कस्तो आयो भने होइन, यसलाई त्यसपछि कन्सेप्ट चाहिँ कस्तो आयो भने पिरोमको कन्सेप्ट आयो, ठिक छ, प्रोग्रामेबल रोम। अब यसमा चाहिँ के हुन्छ भने तिम्रो चाहिँ बनाउने बेला म्यानुफ्याक्चरिङ प्रोसेसमा चाहिँ यसलाई केही पनि गरेको हुँदैन, ठिक छ, सरी के अरे सुरुमा चाहिँ केही पनि गरेको हुँदैन हो। जब तिम्रो म्यानुफ्याक्चर गर्छ नि त्यो बेला बल्ल यसमा के गर्छ डाटाहरू राइट गर्छ। प्रोग्रामेबल भनेको अब एक्चुअली प्रोग्राम गरेपछि चाहिँ यो चाहिँ फिक्स हुने भयो। त्यही भएर प्रोग्रामेबल रिड ओन्ली मेमोरी भनेको चाहिँ के हो भने इट इज डिफ्रेन्ट फ्रम ट्रु रोम, जुन चाहिँ रोम हो जुन चाहिँ अलरेडी हुन्छ नि पहिलेदेखि राइट गरेको हुन्छ, त्यसलाई हामीले केही चेन्ज गर्ने मिल्दैन। तर पिरोमा चाहिँ के हुन्छ भने तिम्रो लास्टमा चाहिँ म्यानुफ्याक्चरिङ गर्ने बेला बल्ल राइट गरेको हुन्छ क्या, ठिक छ नि। ड्युरिङ द म्यानुफ्याक्चर प्रोसेस अ पिरोम इज म्यानुफ्याक्चर इन एन एम्प्टी स्टेट एन्ड देन प्रोग्राम लेटर युजिङ पिरोम प्रोग्रामर अर बर्नर, ठिक छ। सुरुमा चाहिँ म्यानुफ्याक्चर गर्ने बेला चाहिँ के हुन्छ एम्प्टी भइरहेको हुन्छ, यसलाई चाहिँ हामीले जब इम्प्लिमेन्ट गर्नु पर्यो अब के राख्ने त होइन भन्ने बेला बल्ल चाहिँ के हुन्छ अब यसलाई प्रोग्राम गरेको हुन्छ विथ द हेल्प अफ बर्नर होइन अर प्रोग्रामरले, ठिक छ। अब अर्को आउँछ इपिरोम। अब यो इपिरोम चाहिँ अलिकति पिरोम भन्दा अलिकति के छ एडभान्स छ,
जसलाई चाहिँ हामीले के गर्न मिल्छ इरेज गर्न मिल्छ हामीले जे कुरा राखेछ त्यो रोममा त्यो कुरालाई इरेज गर्न मिल्छ इरेज गर्न मिल्छ भनेको मतलब चाहिँ कस्तो हो भने पहिला रोमलाई निकाल्नु पर्यो हैन निकाल्नु पर्यो त्यसपछि सर्टेन युभीले हैन अल्ट्रा भायोलेट लाइटले चाहिँ त्यसमा पास गरेर चाहिँ त्यसलाई हामीले इरेज गर्न मिल्छ त्यही भएर एकदम कम्प्लिकेटेड छ क्या रोमको कुराहरू इरेज गर्नलाई चाहिँ हैन अलिकति कम्प्लिकेटेड छ है एकदम पर्मानेन्ट स्टोरेज जस्तो हुन्छ क्या हैन मैले अघि पनि एक्जाम्पल दिएँ हैन हामीले जे कुरा पर्मानेन्टली स्टोर गर्नुपर्छ हैन जे कुरा पछि चाहिँ चेन्ज हुनु हुँदैन हैन त्यो कुरा चाहिँ रोममा राखेको हुन्छ जस्तो हाम्रो रिमोटको हाम्रो 1 2 3 बटन क्लिक गर्यो भने 1 2 3 नै देखिने हैन च्यानल चेन्ज गर्नु पर्यो च्यानलले चेन्ज हुने हैन 1 थिच्दाखेरि 5 को च्यानल जाने त हुँदैन बिकज दे आर पर्मानेन्ट हैन त्यो कुराहरु पर्मानेन्टमा सेभ भयो है अब हाम्रो यो चाहिँ यो के भन्छ यो ल्यापटपको डेटहरु हुन्छ नि त्यो चाहिँ कुन मेमोरीमा हुन्छ होला हाम्रो ल्यापटपको मेमोरी हुन्छ नि त्यो चाहिँ कुन मेमोरीमा हुन्छ होला र्याम कि रोममा र्याममा किन किनकि त्यो चेन्ज भइरहनु पर्छ त्यही भएर एक्ज्याक्टली है अब डेटलाई चाहिँ किन रोममा हाल्दैन भन्दा बिकज डेट भन्ने कुरा त कहिले चाँडै बढ्नुपर्छ कहिले फास्ट बिकज डेट भन्ने कुरा त अब अमेरिकामा म्यानुफ्याक्चर भन्छ भने उतैको डेट राखिरह्यो भने त हामीलाई प्रब्लम हुन्छ नि त यता नेपाल ल्याउनु पर्यो त्यही भएर डेट भन्ने कुरा चाहिँ केमा राखेको छ त्यो र्याममा हुन्छ त्यही भएर एकदम एसेन्सियल कुरा जुन चाहिँ चेन्जै हुँदैन त्यस्तो कुरा चाहिँ हामीले रोममा सेभ गरेको हुन्छ भने पर्मानेन्टली सेभ गरेको हुन्छ भने त्यस्तो कुरा जुन चाहिँ चेन्ज हुन सक्छ त्यसलाई चाहिँ हामीले र्याममा राखेको जस्तो स्पिडोमिटरमा सबै रोम नै युज हुन्छ हैन त्यो ब्रेक ब्रेक के भन्छ अरे न्युट्रलको यनमा त्यो के अरे यनको हरियो बल्ने हैन अनि के अरे हामीले साइड लाइट दिँदाखेरि साइड लाइटहरुको त्यो डिरेक्सनहरु बल्ने हैन ब्रेक थिच्दाखेरि त्यो अब के अरे अब आजभोलिको त हुन्छ नि यो आएको छ नि हैन के भन्छ त्यसलाई के अरे एन्टी ब्रेकिङ सिस्टम हैन एबीएस आएको छ एबीएस को लाइटहरु शो गर्ने हैन सो दैट दे आर अलरेडी स्टोर्ड इन रोम सो दैट त्यो अब चेन्ज हुँदैन के त्यो कुराहरु चेन्ज हुँदैन है अब पर्मानेन्टली स्टोर गर्नु पर्यो भने रोममा सेभ गर्छु अब इपी रोममा चाहिँ के हुन्छ भने रोमलाई निकाल्नुपर्छ कम्प्युटरबाट निकाल्नुपर्छ अनि अल्ट्रा भायोलेट रे युज गरेर चाहिँ त्यसलाई बर्न गरेर चाहिँ त्यसलाई इरेज गर्नुपर्छ कति टेडियस कुरा हो है अनि अर्को भनेको इपी रोम भन्छ सबैमा पी रोम कमन छ हैन सबै प्रोग्रामेबल रोम हो जुन चाहिँ म्यानुफ्याक्चर भएपछि चाहिँ पछि प्रोग्राम गरिन्छ हैन त्यसपछि चाहिँ इपी रोममा चाहिँ के हुन्छ भने इलेक्ट्रिकल्ली इरेज गर्छ माथि चाहिँ अल्ट्रा भायोलेट रे युज गर्यो भने तल चाहिँ इलेक्ट्रिक तरिकाले युज गर्छ है एन्ड द डिस्टिंक्सन बिट्विन इपी रोम एन्ड इपी रोम इज दैट द लेटर क्यान बी इरेज एन्ड रिटर्न टु बाई द कम्प्युटर सिस्टम इट इज इन्स्टल इन अब यसमा फरक चाहिँ के छ भने इपी रोमलाई चाहिँ हामीले निकाल्नु पर्छ इपी रोममा चाहिँ हामीले त्यो रोमलाई निकालेर बल्ल अल्ट्रा भायोलेट पास गर्नुपर्छ भने यसमा चाहिँ कुनै कम्प्युटर सफ्टवेयर इन्स्टल भएको छ भने त्यसले पनि इरेज चाहिँ गर्न सक्छ भन्छ त्यही भएर यो डबल इपी रोममा चाहिँ रोमलाई निकाल्नु पर्दैन अलिकति फ्यासिलिटेट गरिदियो तर इपी रोममा चाहिँ हामीले के गर्नुपर्छ त्यसलाई निकालेर नै बर्न आउट गर्नुपर्छ है ठीक छ बुझिन्छ यो सबै तिमीहरूले पढिसकेको कुराहरू हो हैन यो तिमीहरूले एकदम धेरै यो र्याम रोम धेरै सुनिसकेको कुराहरू हैन त्यो पनि अब अलिकति पनि नलेज चाहिँ बुस्ट अप चाहिँ भयो होला है देयर आर म्याग्नेटिक एन्ड अप्टिकल मेमोरिज हैन इट इज नोन एज ब्याकअप मेमोरी इट इज नन भोलाटाइल हैन यो सबै नन भोलाटाइलको कुराहरू भयो अब जहाँसम्म विच वान इज नन भोलाटाइल भन्यो भने किन पनि भनेर एन्सर दिनु पर्यो क्या हैन तिमीहरूको एन्सर लेख्ने मैले के अरे असाइनमेन्ट हेरेको थिएँ एन्सर लेख्ने चित्त बुझेन मलाई हैन तिमीहरू चाहिँ अब ब्याचलरको स्टुडेन्ट ब्याचलर फर्स्ट इयरमा आएपछि यहाँ चाहिँ जे सोधेछ त्यसको मात्र एन्सर दिने चलन चाहिँ नराख 11 12 मा हामीले जे गर्थ्यौँ नि हैन जे एन्सर चाहिँ त्यति मात्र लेख्थ्यो त्यस्तो कुरा चाहिँ अब यहाँ राख्नु भएन है यहाँ चाहिँ के गर्नु पर्यो भने तिमीहरूलाई जे एन्सर छ त्यो त छँदैछ त्यसलाई अलिकति बुस्ट अप गरेर पनि राख्नु पर्यो क्या हैन जस्तो विच इज नन भोलाटाइल मेमोरी र्याम के अरे सरी रोम इज नन भोलाटाइल मेमोरी किनभने यसमा चाहिँ यो प्रोग्राम लस हुँदैन भन्ने कुराको एन्सर पनि राखिदिनु पर्यो है त्यही भएर तिमीहरूको एन्सर लेख्ने क्यापेबिलिटी अब मलाई दुई चारजनाले एसाइनमेन्ट बुझाएको थियो हैन मलाई त्यस्तो विधि चित्त बुझेन हैन त्यही भएर अलिकति राम्रोसँग एन्सर लेख्ने बानी चाहिँ तिमीहरू अब भर्खर फर्स्ट इयरमा छौ हैन त्यो सुध्रिँदै जान्छ म सिकाउँदै पनि जान्छु कसरी एन्सर लेख्ने मेरो सब्जेक्टमा हैन के लेख्यो भने ठ्याक्कै मार्क्स आउँछ अब जेनरली मार्क्स के अरे हाम्रो एन्सर लेख्ने तरिका चाहिँ कस्तो हुनुपर्छ भने बुलेट फर्ममा हुनुपर्छ क्या हैन बुलेट भनेको यस्तो के जस्तो यो छ भने यो एउटा बुलेट भयो एउटा बुलेट भयो एउटा बुलेट भयो यो बुलेट भयो हैन बुलेट भनेको ठ्याक्कै लाइन बाइ लाइन के तिमीहरू प्याराग्राफ लेख्ने हैन के लाइन बाइ लाइन लेख्ने सो दैट चेक गर्नेलाई पनि मजा आओस् तिमीहरूलाई लेख्न पनि सजिलो होस् यसरी लेख्ने बानी चाहिँ गर है
अनि डिफ्रेन्ट भन्ने बित्तिकै डिफ्रेन्टै लेख्नुपर्छ। प्याराग्राफ डिफ्रेन्ट भन्ने बित्तिकै टेबल नै बनाएर लेख्नुपर्छ है। डिफ्रेन्ट भन्ने बित्तिकै टेबल नै चाहिन्छ, टेबल नै बनाएर लेख्नुपर्छ। अब एउटाको माथिको ऱ्यामको बारेमा यति धेरै प्याराग्राफ, तल फेरि रोमको बारेमा यति धेरै प्याराग्राफ, त्यो पढ्दै पर्दैन कसैले। मार्क्स यत्तिकै 10 मार्क्स छ भने त्यो पढ्दै नपढिकन 2-3 मार्क्स दिन्छ क्या, यति कम्प्लिकेटेड हुन्छ। त्यही भएर डिफ्रेन्ट भन्ने बित्तिकै होइन मार्क्स कति हुन्छ, 10 मार्क्सको छ भने सरी 5 मार्क्सको छ भने एटलिस्ट 6वटा 5वटा त लेख्नु पर्यो। जतिवटा मार्क्स छ ठ्याक्कै एउटा 5 मार्क्सको छ भने 5वटा डिफरेन्स हुनै पर्यो, 6 मार्क्सको छ भने 6वटा हुनै पर्यो होइन। त्यही भएर लेख्ने तरिकाहरू म बिस्तारै सिकाउँदै पनि जाम्ला होइन। तिमीलाई एन्सर लेख्ने तरिका फर्स्ट पेजमै छौ होइन। यु हेभ सो मच टु लर्न होइन, अझै धेरै बाँकी नै छ लर्न गर्नलाई है। ल ओके, त्यसो भए यो सेकेन्डरी मेमोरीको कुरा कति वर्षमा हो क्लास मेरो साँच्चै 12-5 हो कि 12-5 हो? 12-5 हो। ए ओके ल ठिकै छ, आज सकिसक्यो रहेछ। सेकेन्डरी मेमोरीलाई चाहिँ म फर्दर क्लासमा डिस्कस गराउनु है त। केही क्वेसन छ तिमीहरूलाई? छैन सर। ओके ल, रेकर्डिङ चाहिँ मैले है स्टप गरेर